यसै साथ हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा हाम्रो अब स्वागत मन्तव्यको रूपमा हाम्रो सञ्चालक का उपाध्यक्ष श्री चन्द्रप्रसाद खनालज्यूले एउटा आफ्नो स्वागत मन्तव्य प्रस्तुत गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्दै यो उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। सबैलाई नमस्कार। नमस्कार। नमस्कार सर। अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, शेयरधनी महानुभावहरू, कार्य समितिमा आबद्ध साथीहरू, सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीज्यूहरू, साथै कर्मचारी मित्रहरू, आज हुन गइरहेको 11औं साधारण सभा गत साधारण सभाहरूभन्दा अलिक फरक ढङ्गले हुने हुँदा हामी मध्ये धेरैलाई अनौठो पनि लाग्न सक्छ। तर विश्व नै कोरोनाका मारमा परिरहेको बेला हामी पनि अछुतो रहन सकेनौँ। एकातिर समयमा साधारण सभा पनि गर्नु छ, अर्कोतर्फ धेरैजना भेला भई सभा सम्मेलन गर्न प्रतिबन्ध छ। त्यसैले यो नयाँ प्रविधिबाट साधारण सभा गर्नुपर्ने अवस्था आइपरेको कुरा यहाँहरूलाई विदितै छ। यो शुभ प्रभात सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको अवस्था राम्रै छ, जो सचिवबाट पेश हुने प्रतिवेदनबाट अवगत हुने नै छ। कोरोनाकै कारण लगाइएको लकडाउन र त्यसबाट परेको असरका कारण यो संस्थालाई पनि थोरै असर परेकै हो। तथापि हामी कारोबारमा सक्षम छौँ। यहाँहरू सबैको सहयोगको अपेक्षा गरेका छौँ। 10औं साधारण सभा बाहेक सबै साधारण सभामा मैले यो भूमिका निर्वाह गर्ने मौका पाएकोमा खुसी लागेको छ। आज हुन गइरहेको 11औं साधारण सभामा पनि नयाँ प्रविधि अपनाई यहाँहरूलाई स्वागत गर्न पाउँदा अति हर्षित छु। यहाँ उपस्थित सबैलाई यस सहकारीको तर्फबाट र मेरा तर्फबाट हार्दिक स्वागत गर्दछु। स्वागतम स्वागतम स्वागतम। चन्द्रप्रसाद खनालजीलाई धेरै धेरै धन्यवाद आफ्नो स्वागत मन्तव्य राखिदिनु भएकोमा। अब कार्यक्रम अगाडि बढाउँदै क्रममा म हाम्रो विकल्प पाठक श्री सचिव नेचुरल बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई हाम्रो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यो स्क्रिन चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। विकल्प सर, विकल्प पाठकज्यू, हाम्रो नेचुरल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका विकल्प पाठकज्यूलाई म आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै यो हस्तान्तरण गर्न चाहन्छु। हेलो हजुर हजुर सुन्नु भएको छ? हजुर भर्खर आयो सर हजुरको साउन्ड। ओके, त्यही त त्यहाँबाट अनम्युट भइरहेको छ। सबैजनालाई नमस्कार। मेरो शुभ प्रभात सेभिङ एन्ड क्रेडिट लिमिटेड को आज 11औं वार्षिक साधारण सभा भर्चुअल माध्यमबाट भव्य रूपमा यहाँले यसलाई चाहिँ समापन गर्दै हुनुहुन्छ। यहाँहरू सबैजनालाई मेरो धेरै धेरै शुभकामना छ। सबैभन्दा पहिला यो 11औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्षज्यू, संस्थाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, नेपालको सहकारी इतिहासकै अग्रज व्यक्तित्व, नेपालको एकमात्रै बैंक, राष्ट्रिय सहकारी बैंकका आदरणीय अध्यक्ष केबी उप्रेतीज्यू,
त्यस्तै संस्थाका अन्य अत्यन्तै महत्त्वपूर्ण यस संस्थामा अतिथिको रूपमा आउनुभएका अतिथिज्यूहरू, संस्थाका सञ्चालक समितिका साथीहरू, सबै र यो 11औं वार्षिक सारसभामा चाहिँ आफ्नो भर्चुअल माध्यमबाट उपस्थिति जनाइरहनुभएका शुभप्रभा सेभिङ एन्ड क्रेडिटका सम्पूर्ण सदस्यहरूलाई मेरो एकदमै न्यानो अभिवादन छ, सहकारी अभिवादन छ, नमस्कार छ। यो जटिल अवस्थामा पनि, यो सिचुएसनमा पनि शुभप्रभा सेभिङ एन्ड क्रेडिटले 11औं वार्षिक साधारण सभा आफ्नो मनाइरहेको छ, एउटा समयमै गर्न सफल भएको छ। म शुभप्रभा सेभिङ एन्ड क्रेडिट परिवारलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई दिन चाहन्छु। संस्थाका गतिविधिहरू, संस्थाका आर्थिक गतिविधिहरू, सामाजिक गतिविधिहरू उहाँहरूले एउटा छुट्टै पहिचान बनाउँदै संस्थामा अगाडि बढाउनु भएको छ। त्यो क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। त्यसमा शुभप्रभा सेभिङ एन्ड क्रेडिटको जो टिम छ, त्यो सुभाष हाम्रो चाहिँ फणिन्द्रजी लगायत त्यहाँको सञ्चालक समितिहरूले जुन किसिमको एउटा सहकारीमा छुट्टै पहिचान बनाउँदै अगाडि बढ्नु भएको छ, अत्यन्तै सराहनीय छ। यसलाई चाहिँ हामीले पनि एउटा सहकारी बीचमा सहकारीका चाहिँ अन्य गतिविधिमा ऐक्यबद्धता जनाउँदै एक अर्काको सहकारीका गतिविधिहरूमा हातेमालो गर्दै संस्थाका चाहिँ गतिविधिहरू पनि अगाडि बढाइरहेका छौँ। र यस्तो अवस्थामा पनि शुभप्रभा सेभिङ एन्ड क्रेडिटको जुन किसिमको एउटा बजारमा चार्मिङ, जुन किसिमको एउटा बचतमा वृद्धि, लगानीमा वृद्धि र सबै हिसाबले उहाँहरूले एउटा राम्रो गर्नुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण विषय छ। यस्तो अवस्थामा पनि यो संस्थालाई यहाँसम्म पुर्याउँदाखेरि यहाँहरूको अवश्य नै यो संस्थाको भविष्य उज्जवल छ, मैले उज्जवल रूपमा देखेको छु। र आगामी दिनमा पनि यहाँहरूको यो संस्थाको उज्जवल भविष्यको कामना गर्दै सम्पूर्ण सञ्चालक समितिलाई र सिङ्गो शुभप्रभा परिवारलाई नै हार्दिक धन्यवाद दिँदै आजको यो 11औं वार्षिक साधारण सभा चाहिँ भव्य रूपमा भर्चुअल माध्यमबाट फेसबुक लाइभबाट दिनुभएको छ। उहाँहरूले सबै किसिमका सदस्यहरूलाई एउटा जानकारीमूलक चाहिँ हिसाबले संस्थाका गतिविधिहरू जुन किसिमको एउटा पुर्याउने सोच राखेर कार्यक्रम गर्नुभएको छ। अत्यन्तै यो कोभिडको महामारीमा पनि यो किसिमको कार्यक्रमलाई व्यवस्थित बनाएर कार्यक्रम गराउनु भएको छ। यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दै 11औं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न होस्, मेरो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी। धन्यवाद सर। हाम्रो पाठक सरलाई धेरै धेरै धन्यवाद छ, उहाँको यति राम्रो शुभकामना मन्तव्य राखिदिनु भएकोमा। अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो सञ्चालक समितिको तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि सचिव तथा प्रमुख कार्यकारी कणेन्द्र कुमार खड्काज्यूलाई विनम्र अनुरोध गर्दै यो स्क्रिन चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको 11औं वार्षिक साधारण सभाका त्यसै गरी प्रमुख अतिथि सहकारी अभियानका व्यक्तित्व तथा राष्ट्रिय सहकारी बैंकका अध्यक्ष कृतिज्यू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, पर्जा उपसमितिका पदाधिकारीज्यूहरू, हाम्रो यस निमन्त्रणलाई स्वीकार गरी साधारण सभामा पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस साधारण सभालाई सफल पार्नको निम्ति फेसबुक लाइभ र जुम क्लाउडबाट प्रत्यक्ष अप्रत्यक्ष जोडिनुभएका आदरणीय शेयरधनी सदस्यज्यूहरू र कर्मचारी साथीहरूमा म फणिन्द्र कुमार खड्का सञ्चालक समितिको सचिव तथा व्यक्तिगत रूपमा हार्दिक
नमन व्यक्त गर्न चाहन्छु। कोरोना भाइरस कोभिड-19 को महामारीले सम्पूर्ण विश्व समुदाय असहज परिस्थितिबाट अगाडि बढिरहेको छ। यद्यपि हामीले हाम्रा काम, हाम्रा क्रियाकलाप, हामीले आर्थिक गतिविधिहरू चलायमान बनाउनुको विकल्प छैन। नत्र कोरोना भाइरसको महामारी भन्दा पनि यसको प्रभावले विभिन्न क्षेत्रमा पर्ने असरले थप चुनौती र सङ्कटहरू सिर्जना हुन सक्दछ। त्यसकारण तपाईँ हामी जहाँ छौँ, जे गर्दैछौँ, जुन पेसा व्यवसायमा छौँ, त्यो पेसा व्यवसायलाई निरन्तरता दिनु नै अहिलेको उत्तम विकल्प हो जस्तो लाग्छ। हामीले संस्था स्थापना कालदेखि पहिलो वार्षिक साधारण सभा पहिलो वर्षदेखि नै प्रत्येक वर्ष हामीले वार्षिक साधारण सभा दशैं अगाडि नै सम्पन्न गर्दै आइरहेका छौँ। यसपटक भने कोरोना भाइरस कोभिड-19 को कारणले राज्यद्वारा गरिएको लकडाउन तथा निषेधाज्ञाको कारणले अलिकति हामी सहकारी कर्मी, सहकारी सङ्घ संस्थाहरू अलिकति अलि अलमलमा थियौँ। तर वर्तमान असहज प्रतिकूल अवस्थालाई मध्यनजर गर्दै सहकारी विभागले सहकारी संस्थाहरूको साधारण सभा सम्बन्धी निर्देशिका जारी गरेको छ। त्यसै निर्देशिका अन्तर्गत रहेर आज हामी भर्चुअल माध्यमबाट यस संस्थाको 11औं वार्षिक साधारण सभा सम्पन्न गरिरहेका छौँ। संस्था स्थापना कालदेखि आजको 11औं वर्षको यात्रासम्म आइपुग्दा विभिन्न आरोह अवरोह उतार चढाव पार गर्दै विभिन्न अप्ठ्याराहरू परिस्थितिहरूसँग जुझ्दै हामीले संस्थालाई आजको 11औं वर्षको यात्रासम्म आइपुगेका छौँ। हामी स्थापना कालमा सानो पुँजी र थोरै सदस्यबाट सुरुवात भएको संस्था आजको 11औं वर्षको यात्रासम्म आइपुग्दा संस्थाको सेयर पुँजी, निक्षेप सङ्कलन, कर्जा लगानी, कोष व्यवस्था, कुल कारोबारमा उल्लेख्य वृद्धि गर्न सफल भएका छौँ। संस्थाको कारोबारको वृद्धि मात्रै होइन, गुणात्मक पक्षको वृद्धिका लागि हामीले संस्थामा संस्थागत सुशासन, आर्थिक अनुशासन, आर्थिक पारदर्शिता, लगानीमा विविधीकरण, सुस्त प्रशासनिक व्यवस्था र दक्ष कर्मचारी परिचालन जस्ता कुराहरूमा हामीले प्रायोरिटी दिँदै आएका छौँ। यस्ता कुरामा प्राथमिकताको आधारमा हामीले यसलाई प्रायोरिटी दिँदै आएका छौँ। त्यसकारण अब यो हामीले आजको यो साधारण सभा अलिकति हामीले प्रविधिको माध्यमबाट गर्नुपर्ने भएको हुनाले अलिकति फरक अनुभव, अलि असहज भएको छ, अथवा केही समय हामीले निर्धारित समयभन्दा केही अलिकति ढिला हुन गएकोमा म क्षमा प्रार्थी चाहन्छु। अब अध्यक्षज्यूको अनुमतिले हामीले लामो प्रेजेन्टेसन नराखौँ, यसलाई छिटो छरितो बनाऊ भन्ने अध्यक्षज्यूको सल्लाह अनुसार म यहाँहरूको ध्यान वार्षिक प्रतिवेदनतर्फ मोड्न चाहन्छु। यो चाहिँ कता छ प्रेजेन्टेसन? मैले एकदमै यसमा धेरै लामो समय नलिकन एकदम छोटो मिठो यसलाई मैले एकदम संक्षिप्त रूपमा म प्रस्तुत गर्न गइरहेको छु। आर्थिक वर्ष 76-77 को कारोबारको समीक्षा। यस शुभ प्रभात सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि लक्ष्य अनुरूप आफ्नो यात्रामा निरन्तर अगाडि बढ्ने क्रम सन्तोषजनक रह्यो। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 को महामारीलाई नियन्त्रण गर्न राज्यद्वारा गरिएको लकडाउन तथा निषेधाज्ञाको बावजुद पनि संस्थाले आफ्नो सेवा सक्रिय रूपमा प्रवाह गरिरह्यो। लकडाउन तथा निषेधाज्ञा अवधिभर संस्थाको सर्वोपरि हित र गरिमालाई उच्च राख्दै सदस्यहरूको आवश्यकता अनुसार सुरक्षाका विधिहरू अवलम्बन गरी घरदैलो सेवालाई प्रभावकारी ढङ्गले सञ्चालन गरियो। कोरोना भाइरसको महामारीका कारणले सृजित यो अप्ठ्यारो परिस्थितिमा नियामक निकायद्वारा निर्माण गरिएका नीति नियम तथा अभियानका सुझाव सल्लाहलाई सिरोपर गर्दै सदस्यहरूलाई गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेका छौँ। यस संस्थाले सदस्यहरूको सुविधालाई मध्यनजर गर्दै काठमाडौँको न्यू रोडमा सेवा केन्द्र खोली संस्थाले प्रदान गर्ने सबै प्रकारका सेवाहरू न्यू रोड शाखाबाट पनि प्रदान गर्दै आइरहेका छौँ।
हामीले 10औं वार्षिक साधारण सभाबाट एटीएम सेवाको औपचारिक सुरुवात गरी समयको माग अनुसार कारोबारलाई प्रविधि मैत्री बनाउन मोबाइल ब्याङ्किङ र एटीएम सेवालाई विस्तार गर्दै आइरहेका छौँ। संस्था सञ्चालनको 11औं वर्षको यात्रासम्म आइपुग्दा भोगेका अनुभवहरूलाई सिरोपर गर्दै संस्थामा कारोबारको वृद्धि भन्दा पनि गुणात्मक विकास गरी आन्तरिक व्यवस्थापनलाई थप मजबुत बनाउँदै संस्था अगाडि बढिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। अघिल्लो आर्थिक वर्ष 75-76 को तुलनामा आर्थिक वर्ष 76-77 मा गरेको आर्थिक कारोबारको वृद्धिलाई तुलनात्मक रूपमा विश्लेषण गर्नका लागि यहाँहरू समक्ष मुख्य वित्तीय आँकडाहरू निम्न बमोजिम प्रस्तुत गरेको छु। एक्सक्युज मी, भिडियो अफ भयो एपिजमा हुन्छ। ओके, नो प्रब्लम, ठिक छ। संस्थाको शेयर पुँजी अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा 18.22% शेयर पुँजी वृद्धि भई 6,30,77,000 शेयर पुँजी रहेको छ। त्यसैगरी कुल निक्षेप अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा 22.47% वृद्धि भई 44,30,95,718 रुपियाँ रहन गएको छ। त्यसैगरी कर्जा लगानी अघिल्लो आर्थिक वर्षको तुलनामा 22.73% वृद्धि भई 45,98,39,452 रहन गएको छ। त्यसैगरी कुल आम्दानी अघिल्लो आर्थिक वर्षको तुलनामा 12.83% वृद्धि भई 7,67,32,798 रुपियाँ रहन गएको छ। त्यसैगरी कुल खर्च अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्ष 17.04% वृद्धि भई 7,05,46,301 रुपियाँ रहन गएको छ। त्यसैगरी कोष व्यवस्था अघिल्लो आर्थिक वर्षको तुलनामा 10.94% वृद्धि भई 4,78,96,497 रुपियाँ रहन गएको छ। त्यसैगरी सञ्चालन मुनाफा अघिल्लो वर्षको तुलनामा यसपटक अलिकति घट्न गई 19.96% घट्न गई यो आर्थिक वर्षमा 61,86,497 रुपियाँ सञ्चालन मुनाफा रहेको छ। त्यसैगरी कुल कारोबार अघिल्लो आर्थिक वर्षको तुलनामा 26.30% वृद्धि भई 61,75,05,367 रहन गएको छ। प्रविधि आजको समय भनेको विज्ञान र प्रविधिको समय हो। त्यसकारण संस्थाले उपलब्ध गराउने सेवालाई छिटो, छरितो, पारदर्शी र व्यवस्थित बनाउनको लागि आधुनिक सफ्टवेयरको प्रयोग गरी लेखा प्रणालीलाई थप स्तरीय बनाउँदै आएका छौँ। संस्थाले विगत वर्षबाट नै शुभप्रभा स्मार्ट एप नामक मोबाइल एप्स प्रयोगमा ल्याई मिनी स्टेटमेन्ट, ब्यालेन्स इन्क्वायरी, डिपोजिट स्टेटमेन्ट, फन्ड ट्रान्सफर, टप अप सर्भिस, युटिलिटिज पेमेन्ट्स, फ्लाइट बुकिङ, ई सेवा फन्ड ट्रान्सफर र ब्याङ्क फन्ड ट्रान्सफर जस्ता सुविधाहरू घरमै बसेर लिन सकिने व्यवस्था मिलाएका छौँ। त्यसैगरी सदस्यहरूले बचत गरेको रकम सहजै र जुनसुकै समयमा भुक्तानी गर्न सकियोस् भनेर एटीएम सेवा सञ्चालन गर्दै आइरहेका छौँ, जसको माध्यमबाट नेपाल अधिराज्यभरि र छिमेकी देश भारतबाट समेत रकम झिक्न सकिने व्यवस्था मिलाएका छौँ। सदस्यहरूलाई 24 घण्टा विद्युतीय माध्यमबाट संस्थासँगको कारोबार गर्न सहजता होस् भनेर क्लाउड डाटा ब्याकअप सिस्टमको व्यवस्था गरेका छौँ। प्रविधिको प्रयोगसँगै जोखिम र चुनौतीहरूलाई मध्यनजर गर्दै नेटवर्किङ र इन्टरनेटको माध्यमबाट आउन सक्ने सुरक्षा चुनौतीलाई रोक्नका लागि इन्टरनल फायरवाल सिस्टमको विकास गरेका छौँ। व्यवस्थापन संस्थाको दीर्घकालीन उद्देश्यलाई योजनाबद्ध रूपमा अगाडि बढाउनको निमित्त कर्मचारी व्यवस्थापनलाई महत्त्वपूर्ण अङ्गको रूपमा लिई सबल व्यवस्थापन गर्दै आएका छौँ। आजको यस प्रतिस्पर्धात्मक वित्तीय बजारमा गुणस्तरीय वित्तीय सेवा प्रदान गर्दै आइरहेका छौँ। संस्थाको विकाससँगै कर्मचारीहरूको दक्षता र क्षमतालाई अभिवृद्धि गर्न तथा उच्च मनोबलका साथ जोस र जाँगरले काम गर्ने वातावरण सिर्जना गर्न कार्य सम्पादन, मूल्याङ्कन भत्ता, तह वृद्धि, संस्थाले राखेको टार्गेट मिट गर्ने कर्मचारीलाई नयाँ नयाँ ठाउँहरूको भ्रमण तथा विषयगत तालिमहरूमा सहभागी गराउने र कार्य सम्पादन र मूल्याङ्कनको आधारमा राम्रो काम नगर्ने र अनुशासनमा नरहने कर्मचारीहरूको हकमा संस्थाको नियम, कर्मचारी प्रशासन विनियावली तथा नेपाल सरकारको प्रचलित ऐन कानुन बमोजिम दण्ड सजाय गरी कर्मचारी प्रशासनलाई चुस्त दुरुस्त बनाउँदै संस्था अगाडि बढिरहेको छ। संस्थागत सामाजिक उत्तरदायित्व यस संस्थाले प्रत्येक वर्ष सहकारीको मर्म, भावना र उद्देश्य अनुरूप विभिन्न किसिमका
सामाजिक उत्तरदायित्वका कार्यहरू गर्दै आएको छ। संस्थाले 9 वार्षिक साधारण सभाको अवसर पारेर 2075 साल असोज 13 गते धुर्मु सुन्तली फाउन्डेसनलाई 1,01,111 आर्थिक सहयोग गरेका थियौँ भने 10औं वार्षिक साधारण सभाको अवसर पारेर महावीर पुन मार्फत राष्ट्रिय आविष्कार केन्द्रलाई रु 1,01,101 रुपियाँ सहयोग गरेका थियौँ। त्यसै गरी कोरोना भाइरसको महामारीलाई रोकथाम तथा नियन्त्रण गर्न 2077 साल वैशाख 28 गते काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 लाई मेयर विद्या सुन्दर साके मार्फत रु 1,01,111 को सहयोग हस्तान्तरण गरेका थियौँ। सामाजिक कार्य अन्तर्गत अन्य संस्थाहरूसँगको सहकार्यमा निःशुल्क स्वास्थ्य शिविर, सरसफाइ कार्यक्रम र वृक्षारोपण कार्यक्रम पनि सञ्चालन गरिँदै आइरहेको छौँ। त्यसै गरी राज्यको विभिन्न क्षेत्रमा नमुनायोग्य तरिकाले काम गरेका असल व्यक्तिहरूलाई अझ उच्च मनोबलका साथ काम गर्न हौसला मिलोस् भन्ने अभिप्रायले प्रत्येक वर्ष त्यस्ता व्यक्तिहरूलाई सम्मान कार्यक्रम पनि गर्दै आएका छौँ। मैले अब सबै कुराहरू यो सबै हामीले वार्षिक प्रतिवेदनमा आदरणीय शेयरधनी सदस्यज्यूहरूलाई हामीले प्रदान गरिसकेका छौँ। अब म यो शेयर पुँजीको विषयमा एकदमै अघि मैले बताइसकेको छु। अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्ष शेयर पुँजी 18.22% वृद्धि हुन सफल भएको छ। त्यसै गरी निक्षेप सङ्कलन अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्ष 22.47% वृद्धि हुन आएको छ। त्यसै गरी कर्जा लगानी अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा 12.83% रहेको छ। त्यसै गरी कुल खर्च अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा 17.04% रहेको छ। त्यसै गरी सञ्चालन मुनाफा अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्ष अलिकति घट्न गई 61,86,497 रुपियाँ आर्जन गर्न सफल भएका छौँ। त्यसै गरी कुल सम्पत्ति तथा दायित्व अन्तर्गत संस्थाको आर्थिक वर्ष 75-76 मा कुल कारोबार 48,02,735 रुपियाँ रहेको थियो भने आर्थिक वर्ष 76-77 को असार मसान्तसम्म आइपुग्दा कुल कारोबारमा 26.30% वृद्धि भई संस्थाको कुल सम्पत्ति तथा दायित्व 61,75,05,367 रुपियाँ रहेको बेहोरा शेयरधनी सदस्यहरूमा जानकारी गराउन चाहन्छु। त्यसै गरी नाफा नोक्सान संस्थाले आर्थिक वर्ष 76-77 मा आर्जन गरेको कुल मुनाफाबाट 6,18,649 रुपियाँ नेपाल सरकारलाई आयकर भुक्तानी गरी बाँकी खुद मुनाफा 55,67,847 रुपियाँलाई देय अनुसार कोषहरूमा बाँडफाँड गरिएको जानकारी गराउँदछु। साधारण जयडा कोषमा 13,91,961 रुपियाँ, शेयर लाभांश कोषमा 17,11,069 रुपियाँ, कर्मचारी बोनस कोषमा 3,11,103 रुपियाँ, घाटापूर्ति कोषमा 1,55,551 रुपियाँ, सहकारी विकास कोषमा 1,55,551 रुपियाँ, समुदाय विकास कोषमा 1,55,551 रुपियाँ, सहकारी शिक्षा कोषमा 3,11,103 रुपियाँ, सहकारी स्त्रीकरण कोषमा 1,55,551 रुपियाँ, अन्य जोखिम व्यवस्थापन कोषमा 1,55,551 रुपियाँ र संरक्षित पुँजी फिर्ता कोषमा 10,43,971 रुपियाँ छुट्याएका छौँ। संस्थाले आर्थिक वर्ष 76-77 को असार मसान्तसम्म आइपुग्दा साधारण जयडा कोषमा 2,85,51,033 रुपियाँ तथा अन्य कोषहरूमा 44,26,123 रुपियाँ र कर्जा जोखिम कोषतर्फ 1,49,19,340 रुपियाँ समेत गरी जम्मा कोष व्यवस्था रु 4,78,96,497 रुपियाँ रहेको बेहोरा आदरणीय शेयरधनी सदस्यहरूमा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 77-78 का भावी लक्ष्य तथा कार्यक्रमहरू आर्थिक वार्षिक कार्ययोजना बनाई त्यसको व्यवस्थित तरिकाबाट कार्यान्वयन गर्नु हाम्रो प्रमुख विशेषता हो। नेपाल सरकारले सहकारीको आवश्यकता र महत्त्वलाई संवैधानिक व्यवस्था गरी सहकारी संस्थाहरूलाई व्यवस्थित र मर्यादित बनाउन सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 सम्पत्ति शुद्धिकरण सम्बन्धी सहकारी संस्थाको लागि जारी गरिएको निर्देशिका सहकारीका अन्तर्राष्ट्रिय मूल्य मान्यताको अधीनमा रही संस्था सञ्चालनमा प्रभावकारिता ल्याउन कर्मचारी विनियावली, आर्थिक प्रशासन विनियावली, 75 ऋण असुली नीति, सम्पत्ति शुद्धिकरण लगायत अन्य विभिन्न नीतिहरू तयार गरी यसलाई समय सापेक्ष परिमार्जित गर्दै अगाडि बढ्नेछौँ। बैंक
वित्तीय संस्था तथा सहकारी संस्थाहरूको सङ्ख्यात्मक वृद्धिसँगै देखिएको अस्वस्थ प्रतिस्पर्धा र अस्वस्थ प्रतिस्पर्धा र यसले पार्न सक्ने असरलाई मध्यनजर गर्दै सहकारी संस्थाहरूको सञ्चालनमा एकरूपता ल्याउनको लागि सन्दर्भ ब्याज दर निर्धारण गरी अगाडि बढिरहेको परिप्रेक्ष्यमा हाम्रो संस्थाले पनि समुदायमा आधारित दिगो र प्रविधि मैत्री सहकारीको रूपमा आफूलाई स्थापित गर्न संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत समुदायमा सामाजिक कार्य गर्दै स्थानीय व्यक्तिहरूलाई प्राथमिकताका साथ सदस्य बनाई सदस्य सङ्ख्या वृद्धि गरिनेछ। संस्था स्थापना कालदेखि 11औं वर्षको यात्रासम्म आइपुग्दा भोगेका अनुभवहरूलाई विश्लेषण तथा पुनर्मूल्याङ्कन गरी आर्थिक वर्ष 76-77 का लागि 77-78 का लागि सञ्चालक समितिले वार्षिक कार्ययोजना तयार गरी लक्ष्य प्राप्तिका लागि सशक्त रूपमा लागि परेको हुनाले वार्षिक कार्ययोजनाको पूर्ण कार्यान्वयनमा सम्पूर्ण शेयर सदस्यहरूको सहयोगको अपेक्षा हामीले गरेका छौँ। उक्त भावी लक्ष्य तथा कार्यक्रमको बारेमा यहाँहरू समक्ष संक्षिप्त जानकारी गराउन चाहन्छु। आउँदो आर्थिक वर्ष 77-78 मा हामीले शेयर पुँजी सहकारी संस्थाको दीर्घकालीन विकास र संस्थालाई स्थायित्व प्रदान गर्नको लागि सुक्ता शेयर पुँजी संस्थाको मेरुदण्ड भएको हुनाले आर्थिक वर्ष 77-78 मा संस्थामा 69,23,000 थप पुँजी वृद्धि गरी संस्थाको चुक्ता शेयर पुँजी 7 करोड पुर्याउने लक्ष्य रहेको छ। त्यसैगरी निक्षेप सङ्कलनमा नयाँ बचत योजना लागू गराउँदै आर्थिक वर्ष 77-78 को असार मसान्तसम्ममा 18 करोड 1,60,000 थप निक्षेप वृद्धि गरी कुल निक्षेप 64 करोड पुर्याउने लक्ष्य राखिएको छ। कर्जा लगानी कोभिड-19 को महामारीका कारण व्यापार व्यवसाय लगायत सम्पूर्ण आर्थिक क्रियाकलापहरू अप्ठ्यारो परिस्थितिबाट अगाडि बढिरहेको परिप्रेक्ष्यमा शेयर बचत र विविध आम्दानीबाट प्राप्त रकमलाई सामूहिक जमानी कर्जाहरूलाई घटाउँदै विभिन्न शीर्षकहरूमा सुरक्षित लगानी गरी आर्थिक वर्ष 77-78 को असार मसान्तसम्ममा कर्जा लगानी 64 करोड पुर्याउने लक्ष्य राखिएको छ। अनुमानित आम्दानी संस्थाले सदस्यहरूलाई गरेको ऋण लगानीबाट ब्याज आम्दानीहरू 8 करोड 34 लाख र अन्य आम्दानीबाट 2 करोड 51 लाख समेत गरी आर्थिक वर्ष 77-78 को असार मसान्तसम्ममा अनुमानित कुल आम्दानी 10 करोड 85 लाख पुर्याउने लक्ष्य राखिएको छ। अनुमानित खर्च आर्थिक वर्ष 77-78 को असारको अन्त्यसम्ममा ब्याज खर्चतर्फ 6 करोड 66 लाख, कर्मचारी खर्च 1 करोड 42 लाख 50 हजार, प्रशासनिक खर्चतर्फ 91 लाख, राजपट्टि खर्च 10 लाख 50 हजार, अन्य वित्तीय खर्च 10 लाख र कर्जा जोखिम कोषतर्फ 30 लाख रुपियाँ समेत गरेर जम्मा 9 करोड 50 लाख हुने अनुमान गरिएको छ। नाफा नोक्सानको स्थिति संस्थाले आर्थिक वर्ष 77-78 मा 10 करोड 85 लाख आम्दानी गरी संस्थामा ब्याज सहित सबै प्रकारका अनुमानित खर्चहरूमा मितव्ययिता अपनाउँदै जम्मा रु 9 करोड 50 लाखमा सीमित गरी आर्थिक वर्ष 77-78 मा 1 करोड 35 लाख सञ्चालन मुनाफा रहन जाने अनुमान गरिएको छ। मैले हाम्रो संस्था स्थापनादेखि अहिलेसम्म हाम्रा विभिन्न आन्तरिक वित्तीय सूचाङ्कहरू कसरी अगाडि बढेका छन् भनेर हामीले मुख्य वित्तीय विभिन्न शीर्षकमा कस्तो कस्तो छ भनेर यहाँ प्रस्तुत गरेका छु। सायद यहाँहरूले आफ्नो मोबाइलबाट आफ्नो ल्यापटपबाट चाहिँ यहाँले हेरिरहनु भएको छ मैले अपेक्षा गरेको छु। मैले यो शेयर पुँजीको वृद्धि हाम्रो आर्थिक वर्ष 69-70 देखि हामी आज 66-76-77 सम्म आउँदै गर्दा कुन तरिकाले वृद्धि भएको छ भनेर हामीले यो शेयर पुँजी वृद्धिको यो ग्राफ यहाँहरू समक्ष पेश गरे। त्यसै गरी हाम्रो अर्को चाहिँ निक्षेप सङ्कलन वृद्धि पनि 69-70 देखि आज 76-77 सम्म आइपुग्दा निरन्तर बढ्दो क्रममा छ। यो यहाँहरूले अगाडि देखिसक्नु भएको छ। त्यसै गरी कर्जा लगानी पनि हाम्रो स्थापना कालदेखि आज 11औं वर्षको यात्रासम्म आउँदै गर्दा निरन्तर रूपमा प्रत्येक वर्ष बढ्दो क्रममा छ। त्यसै गरी कोष व्यवस्था पनि संस्थाको मेरुदण्ड, संस्थालाई मजबुत बनाउने, संस्थालाई स्थायित्व प्रदान गर्ने भनेको संस्थाको कोष व्यवस्था हो। हामीले कोष व्यवस्थालाई पनि प्राथमिकताको
सूचीमा राखी यसलाई पनि कोष व्यवस्था निरन्तर बढाउँदै लैजानुपर्छ भन्ने ध्येयका साथ हामीले स्थापना कालदेखि आजको 11औं वर्षको यात्रासम्म आउँदा हाम्रो कोष व्यवस्था पनि निरन्तर बढ्दो क्रममा छ। त्यो पनि यहाँलाई मैले प्रस्तुत गरिसकेँ। त्यसै गरी हाम्रो यो शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको विगत 8 वर्षदेखि हालसम्मका प्रमुख वित्तीय सूचाङ्कहरूको तुलनात्मक रिपोर्ट हामीले प्रत्येक विभिन्न शेयर पुँजी, कुल निक्षेप, कर्जा लगानी, कुल आम्दानी, कुल खर्च, सञ्चालन मुनाफा, कोष व्यवस्था, जोखिम बेहोर्ने कोष, कुल कारोबार, यी विभिन्न शीर्षकहरूमा संस्था स्थापना कालदेखि आजको 11औं वर्षको यात्रासम्म आउँदै गर्दा यहाँहरूले हेर्न सक्नुहुन्छ प्रत्येक शीर्षकहरूमा हाम्रो निरन्तर स्लोली एन्ड ग्रेजुअली निरन्तर बढ्दो क्रममा छ। यो पनि मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। त्यसै गरी हाम्रो संस्थामा विभिन्न सदस्यज्यूहरूले विभिन्न शीर्षकमा जम्मा गरेको हाम्रो निक्षेप सङ्कलन कुन कुन शीर्षकमा कस्तो छ भनेर हामीले यहाँ पाइ चार्टमा देखाएका छौँ। हामीसँग भएको कुल बचत सङ्कलनमा कुल निक्षेप सङ्कलन मध्ये हामीसँग मुद्दती बचतमा 34%, लखपति बचतमा 4.02%, बाल बचतमा 9.4 बाल बचतमा 2.14%, त्यसै गरी आवधिक बचतमा 2%, ज्येष्ठ नागरिकमा 0.96%, गृहिणी बचतमा 0.84%, विद्यार्थी बचतमा 0.64% र साधारण बचतमा 54.91% हामीसँग निक्षेप रहेको रहेछ। हामी सबैभन्दा धेरै चाहिने यो साधारण बचतमा 54.91% र दोस्रोमा मुद्दती बचत 34.47%। यो संस्थामा भएको निक्षेप सङ्कलनलाई पनि मैले यहाँ पाइ चार्टको माध्यमबाट यहाँहरूलाई बुझ्न सजिलो होस् भनेर यो पनि प्रस्तुत गरेको छु। त्यसै गरी हाम्रो विभिन्न शेयर पुँजी, निक्षेप सङ्कलन, विभिन्न आम्दानीबाट प्राप्त भएको रकम हामीले कुन कुन ठाउँमा कसरी लगानी गरेका छौँ भनेर मैले यो चार्ट पनि यहाँलाई देखाएको छु, पाइ चार्ट। त्यसै गरी हाम्रो कुल कर्जा लगानी मध्ये हाम्रो सामूहिक जमानी कर्जामा हाम्रो संस्था स्थापना कालमा संस्थालाई अलिकति बजारमा चिनाउनको लागि, प्रचार प्रसारको लागि पनि हामीले सामूहिक जमानीमा लगभग 90%, 100%बाट सुरुवात गरेको संस्था आज हामीले बिस्तारो सामूहिक जमानी कर्जालाई घटाउँदै 100, 90, 80, 70 हुँदै घटाउँदै अहिले यसलाई 26.99% रहेछ। यो चाहिँ बिस्तारो हामीले अब 2-4 वर्षमा यसलाई जिरै झार्ने संस्थाको नीति रहेको छ। सामूहिक जमानी कर्जा चाहिँ 26.99% छ। त्यसै गरी सवारी साधन यो हायर पर्चेज कर्जा चाहिँ 3.43% छ। त्यसै गरी शेयर धितो कर्जा 0.88% छ र अन्य कर्जा भनेर यो चाहिँ हामीले संस्थामा कार्यरत कर्मचारीहरूलाई कुनै पनि अतिरिक्त शुल्क नलिकन, कुनै पनि ब्याज नलिकन हामीले हाम्रो संस्थामा कार्यरत कर्मचारीहरूलाई सवारी साधन खरिदको लागि दिएको कर्जा हो। यो अन्य कर्जा हुनाले अन्य कर्जा चाहिँ कुल कर्जाको अनुपातमा 0.78% चाहिँ हाम्रो अन्य कर्जा रहेछ। त्यसै गरी मुद्दती रसिद धितो कर्जा चाहिँ 0.76% रहेछ र व्यापारिक कर्जा जुन चाहिँ हामीले धितो कोल्याटरल राखेर व्यापार व्यवसाय प्रयोजनको लागि लगेको कर्जा चाहिँ 67.16% रहेछ। यो कुल कर्जा मध्ये हाम्रो व्यापारिक कर्जा धितो राखेर लगेको धितो व्यापारिक कर्जा चाहिँ 67.16% रहेको छ। यसलाई बिस्तारो बढाउँदै हामी सम्पूर्ण धितोतर्फ नै हाम्रो संस्थाको कर्जा लगानीहरू त्यसैमा जोड दिँदै अब सामूहिक जमानी कर्जालाई चाहिँ घटाउँदै लैजाने संस्थाको नीति रहेको छ। अब म अहिले दोस्रो यो हामीले साधारण सभाको क्रममा अहिले यो विभिन्न प्रस्तावहरू उपरको उसमा म यहाँहरूसँग फेरि जोड्ने छु। अन्तिममा यहाँ सम्पूर्ण सदस्यज्यूहरूलाई हाम्रो संस्थालाई निरन्तर रूपमा सहयोग गरी आजको 11औं वर्षको यात्रासम्म निरन्तर रूपमा अमूल्य साथ दिएर सहयोग पुर्याउनु हुने आदरणीय शेयरधनी सदस्य, बचतकर्ता, शुभचिन्तक, शुभेच्छुक तथा हाम्रो निमन्त्रणलाई स्वीकार गरी भर्चुअल जुम क्लाउड मिटिङबाट यस कार्यक्रमलाई सफल पाल्नुभएका प्रमुख अतिथि तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि, संस्था सञ्चालनमा हर तरहले सहयोग पुर्याउनु हुने नियमनकारी निकाय, भूमि व्यवस्था, सहकारी तथा गरीब निर्माण मन्त्रालय, सहकारी विभाग, बागमती प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय लगायत संस्थाका सल्लाहकार समिति, लेखा सुपरिवेक्षण समिति, कर्जा उपसमिति, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकार मित्रहरू, कर्मठ र कर्तव्यनिष्ठ कर्मचारी वर्ग तथा हाम्रो यस साधारण सभामा पाल्नु हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
हाम्रो सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गरिदिनु भएकोमा हाम्रो करेन्द्र कुमार खड्काज्यूलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो लेखा समितिको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनुको लागि संयोजक सुन्दर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दै यो स्क्रिन चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। सुन्दर सर। सुन्दर सरको सायद माइक अफ भएको जस्तो छ, एक मिनट। आएको छ सरको सायद камера है पछि त बस्नु न शुभ प्रभा सेविंग एंड क्रेडिट कोऑपरेटिव लिमिटेड का अनुसूची 2 दफा 11(4) संबंधित लेखा सूत्रीकरण समिति को आर्थिक प्रतिवेदन पेश गर्दैछु। म सुन्दर खड्काबाट। यहाँ सम्पूर्ण उपस्थितहरुलाई मेरो उज्यालो नमस्कार। अब 2076-77 को यस सुब्रवा सेविंग एंड क्रेडिट कोऑपरेटिव लीगको 11औं वार्षिक साधारण सभाका सभापतिज्यू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, कर्जा उपसमितिका पदाधिकारीज्यूहरू, प्राविधिकको माध्यमबाट यस 11औं वार्षिक साधारण सभामा सहभागिता जनाउनु भएका शेयरधनी सदस्यज्यूहरू एवं संस्थाको विकास र प्रगतिको लागि र खटिने कर्मचारी साथीहरू लगायत यस 11औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु हुने सम्पूर्ण मानवहरूलाई मेरो व्यक्तिगत तर्फबाट लेखा तथा लेखा सूत्रीकरण समितिको संयोजकको तर्फबाट हार्दिक स्वागत गर्दछु। आर्थिक वर्ष 76-77 को वार्षिक कारोबारको लेखा सम्बन्धी सुपरिवेक्षण कार्यको लागि संस्थाको विनियम साधारण सभाले सुम्पिएको जिम्मेवारी अनुसार संस्थाले गर्दै आइरहेको विविध आर्थिक क्रियाकलापहरूको सुपरिवेक्षण कार्यलाई अनुसूचित रूपमा सम्पन्न गरेका छौं। लेखा सुपरिवेक्षणको सिद्धान्तको आधारमा यस संस्थाको अब 76-77 को लेखा सुपरिवेक्षण गरी सहकारी मापदण्ड 2068 अनुसार शेयर सदस्य समक्ष पेश गरेको छु। यस संस्थामा स्वतन्त्र आफ्नो महानगरको समग्र कारोबार बारेमा हाम्रो कार्यकालज्यूले पेश गरिसक्नु भएको छ। अघिल्लो साधारण सभाको निर्णयहरू कार्यान्वयन अवस्था। अघिल्लो साधारण सभाको निर्णय कार्यान्वयन गरिएको छ। 3 अब 2076-77 मा बसेको बैठक संख्या निर्णयहरूको कार्यान्वयन अवस्था। अब 2076-77 मा सञ्चालक समितिको बैठक 10 पटक
बसेको र सो समितिले गरेको निर्णयहरू कार्यान्वयन गरिएको छ। ऋण लगानी प्रक्रिया ऋण बापतको सुरक्षण वा धितो सम्बन्धी अवस्था संस्थाका शेष सदस्यहरूको आर्थिक अवस्थामा वृद्धि गर्नका लागि व्यापार व्यवसाय भएका सदस्यहरूलाई व्यवसायमा दर्ता 3 जनाको व्यक्तिगत जमानी र शेयर तथा बचत कारोबारको आधारमा सामूहिक जमानी कर्जा लगानी गरेको पाइयो र अन्य शीर्षकका कर्जा लगानी गर्दा धितो सुरक्षणले सम्बन्धित निकायमा दृष्टिबन्धक पास गरी रोक्का राखी कर्जा लगानी गरेको देखिन्छ। सहकारी विभागबाट जारी गरिएको मापदण्डहरूको पालना सम्बन्धी संक्षिप्त विवरण। संस्थाले सहकारी विभाग एवं विनियमकारी कार्यालयबाट बेला बखतमा दिएका जारी गरिएका विज्ञप्ति एवं सूचनाहरू मार्फत लिएका सुझाव तथा निर्देशनहरूलाई संस्थाले पालना गरेको छ। पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाहरूको विवरण। पारिश्रमिक 0। 7.2 भत्तामा 4,80,000। 7 अन्य सुविधाहरूमा 1,45,200। इन्धन सुविधा, कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थाहरू। 7.1 मा 7 पारित कर्मचारी प्रशासन सम्बन्धी नियमावली भए नभएको भएको छ। 7.2 कर्मचारी प्रशासन नियमावली प्रयोगमा ल्याइएको नल्याइएको प्रयोगमा ल्याइएको छ। 7 भर्ना प्रक्रिया पारदर्शिता प्रतिप्रसिद्धि भएको नभएको पारदर्शी र प्रतिप्रसिद्धि भएको छ। 7.4 कार्यरत कर्मचारीहरू कार्यबोझ बीच तादात्म्यता रहेको छ। 7 कर्मचारीहरूको भर्ना प्रक्रिया र संख्या कर्मचारीहरूको भर्नालाई योग्यता तथा कार्य अनुभवलाई प्राथमिकता दिई प्रतिस्पर्धाबाट छनौट गरिएको छ। यो पनि भन्नुपर्छ। 7.6.1 मा अस्थायी 22। 7.6.2 मा 7.6.1 मा स्थायी 22। 7.6.2 मा अस्थायी 19। करारमा 1। आठ लेखा समितिले यस अघि दिएका प्रतिवेदन बमोजिम सुझावहरू कार्यान्वयनको अवस्था। लेखा समितिले यस अघि दिएको सुझावहरूको कार्यान्वयन भएको देखिन्छ। लेखा समितिको सुझावहरू। कर्जा लगानी संस्थाको मेरुदण्ड भएकोले व्यवहारिक पक्षबाट जतिसुकै असल र सम्पन्न देखिए पनि लगानी गर्दा सबै कागजी प्रक्रिया पुर्याएर मात्र लगानी गर्नुपर्ने। सामूहिक जमानीमा लगानी भन्दा धितो जमानी तर्फको लगानीमा जोड दिनुपर्ने। संस्थामा धितो मूल्याङ्कनकर्ता भोलन्टायर नियुक्ति गर्नुपर्ने र ठुलो रकम लगानी गर्दा भोलुन्टन रिपोर्ट अनिवार्य तयार गर्नुपर्ने। संस्थाको पारित विनियम अनुसार ऋणको वर्गीकरण गरी शङ्कास्पद ऋण र खरा ऋणलाई कडाइका साथ ताकेता गरी असुली प्रभावकारी बनाउनु पर्ने। अन्तमा यस सुपरभिजन कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण कर्मचारीहरू तथा सञ्चालक समितिका पदाधिकारीहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा सदस्यहरूबाट अझ बढी सहयोग र सुझावको अपेक्षा राख्दछौँ। कोरोनाको प्रकोपबाट जोगिन संस्थाले प्रयोगमा ल्याएका विद्युतीय भुक्तानीमा माध्यमबाट कारोबार गरौँ भन्दै
आउँदै गरेको नेपालीहरूको महान चाड विजयादशमी र शुभ दीपावली तथा छठ पर्व स्वतन्त्रको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी। हाम्रो लेखा समितिको प्रतिवेदन पेश गरिदिनु हुनुभएको सुन्दर खड्काज्यूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। हाम्रो अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अलिकति हाम्रो यो कार्यक्रममा चाहिँ थोरै परिवर्तन भएको बेहोरा हजुरलाई जानकारी गराउन चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यू केबी उप्रेतीज्यूको अलिकति समय व्यस्तताका कारणले गर्दाखेरि उहाँको मन्तव्य चाहिँ सबभन्दा अन्तिममा हुनुपर्ने थियो र थियो पनि हाम्रो त्यसरी नै, तर उहाँको व्यस्तताको कारणले गर्दाखेरि उहाँले आफ्नो मन्तव्य चाहिँ अलि अगाडि प्रस्तुत गर्न खोजिराख्नु भएको छ है। त्यसको लागि चाहिँ म अब हाम्रो केबी उप्रेतीज्यू अध्यक्ष राष्ट्रिय सहकारी बैंकका अध्यक्षज्यूलाई आफ्नो मन्तव्य पेश गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै यो स्क्रिन चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। साउन्ड आएको छ होइन? आएको छ सर। यस कार्यक्रमका अध्यक्ष हुने संस्थाका आदरणीय अध्यक्ष अनि यहाँ उपस्थित हुनुभएका विभिन्न सहकारी सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, समाजका अध्यक्षज्यू लगायत मिडियाका साथीहरू, सञ्चालक समिति, लेखा समिति, विभिन्न समितिका पदाधिकारीज्यूहरू र अब विषम परिस्थितिमा खास गरी ऐनले छुट्टै अवधिभित्र अझै हामी पुष मसान्तसम्म छ, त्योभन्दा अगाडि नै अझ कार्तिक 1 गते नै यहाँले जुन साधारण सभा 11औं वार्षिक साधारण सभा सम्पन्न गर्नलाई यो नयाँ प्रविधिको प्रयोग गरेर जुन लागिरहनु भएको धेरै सराहनीय छ। कोभिडको कारणले पनि हामी म राष्ट्रिय सहकारी महासङ्घ र बैङ्कको तर्फबाट सरकारी विभागमा बसेर हामीले भर्तीलाई मान्यता दिने, 15 दिनसम्म उपस्थिति खुला राख्ने, जस्तो निर्वाचनै गर्नु पर्यो भने समस्या भयो भने एक अर्को वर्षको लागि त्यहाँ असहज भयो भने 1 साल पछिल्लो सालमा निर्वाचन गर्ने यी कुरा हामी सहमति गरेर जुन परिपत्र जारी गर्न अनुसार नै भइरहेको छ। जुन संस्थाको हामी ब्यालेन्स सिट सुन्यौँ, जुन युवा साथीहरू हुनुहुन्छ त्यस कारणले उत्साहपूर्वक अगाडि बढिरहेको छ। त्यस कारणले अब मुख्यतः योहरूले कोभिडसँग सम्बन्धित आफ्ना सदस्यहरूलाई के समस्या भएको छ, कसरी अगाडि बढ्नुपर्छ, कसरी कोही उपचारको कारणले समस्या छ कि कोही बेरोजगारको कारणले समस्या छ कि यी कुराहरूलाई आफ्ना सदस्यहरूलाई यो संस्थाले त्यसलाई विशेषतः मोनिटरिङ गरेर त्यसलाई ती समस्यालाई समाधान गर्न तपाईँहरू लाग्नुहुनेछ र त्यसै गरी अब त्यसलाई आवश्यक वित्तीय व्यवस्थापनदेखि अरू थपिनु आवश्यक पर्यो भने राष्ट्रिय सहकारी बैङ्कको तर्फबाट त्यहाँ मुलुक 77 जिल्लाका करिब 12,000 सहकारी संस्थाहरू आबद्ध छन्। कति हामी करिब 60 अर्बको सहकारी संस्थाका आफ्ना सदस्यहरू वित्तीयको कारणले, पैसा नभएको कारणले अथवा क्षमता विकास गर्न प्रविधि नभएको कारणले अब कुनै किसिमको अरू कुनै पनि शिक्षा तालिम आवश्यक पर्यो भने राष्ट्रिय सहकारीले सहयोग दिनेछ। अब यहाँ चाबेलबाटले सेवा लिइरहनु भएको छ। अब अहिले अब चोरपाटीमै हाम्रो शाखा शाखा छँदैछ र अहिले हामी 44 वडाबाट 24वटा शाखा थप गरिरहेका छौँ। यसमा चाहिँ सहकारी गर्नलाई सहकारी बैङ्क तयारी छ। यहाँले राष्ट्रिय सहकारी बैङ्कमा लगानी गरेको रकम ऋण
अथवा सेयरमा लगानी गरेको रकम र डिपोजिट र ऋणको कारणले गरेको कारणले अब त हामी 25% त्यो सङ्गठित पुँजी फिर्ताको गत साल पनि हामीले आफ्नो खाता कति डिपोजिट गर्यो त्यसको आधारमा कति कर्जा लिएर ब्याजको आधारमा 25% सम्बन्धित संस्थाका खातामा हामीले पठाइसकेका छौँ। यो पटक पनि त 25% पनि पठाउने छौँ र 15% तपाईँहरूको सेयर लगानीको भएको आधारमा 15% हामी लाभांश दिन छौँ। त्यस कारणले पनि एकअर्कामा सहकारी अभियान मार्फत हाम्रो आफ्नो सदस्यहरूको जीवन स्तरलाई अगाडि बढाउने, उहाँहरूको जीवनमा केही परिवर्तन गर्ने यो हिसाबले लाग्न अनि अब उमेर अलिक पाएको साथीहरू पनि हुन्छ मिक्सअप गर्छ यो संस्थामा। जुन ढङ्गले म अघिल्लो सालहरूमा पनि मलाई त्यहाँ उहाँहरूले इन्भाइट गर्नु कारणले आउन सकिनँ। आज पनि टाढा मिटिङ एउटा यो निर्णायकको साधन सबै त्यहाँदेखि चुक्क पर्नु अहिले बाँधेपछि अर्को छ भदौदेखि भटाभटी विशेष गरी निर्देशन प्राप्त गरेपछि दैनिक 3-4 5वटा यसरी साधारण सभामा सहभागी हुनुपर्ने भएको हुँदा सबै साथीहरूलाई जुन ढङ्गले अगाडि बढ्नु भएको छ नयाँ प्रविधिको हिसाबले अगाडि बढिरहनु भएको छ त्यसमा कुनै पनि समस्या पर्यो भने राष्ट्रिय सहकारी ब्याङ्कको शाखा अब त्यहाँ अब हाम्रो विकल्पजी नै नेचरल बचत सहकारी संस्थाको प्रबन्धन निर्देशक नै राष्ट्रिय सहकारी ब्याङ्क ताबेल शाखाको संयोजक हो। उहाँ मार्फत र राष्ट्रिय सहकारी ब्याङ्क मार्फत कुनै पनि समस्या वित्तीय समस्या मात्रै होइन कुनै पनि समस्या चाहे अन्तर्राष्ट्रिय सम्बन्धको कुरा होस् चाहे वित्तीय व्यवस्थापनको कुरा होस् चाहे प्रविधिको प्रयोग गर्ने कुरा होस् चाहे क्षमता विकासको कार्यक्रमहरू कुरा होस् यी तमाम कुरामा तमाम कुरामा ब्याङ्क र तपाईँको पछाडि त्यो संस्था छ भन्ने हुनाले अब यहाँले जो एकदम सिस्टम सुशासन गर्ने कुरा जस्तो सहकारी संस्थामा काम गरेको छु सहकारी संस्थामा चिनिरहनु नपर्ने हिसाबले यहाँले यो काम गर्नुपर्छ। जस्तो अधिकरण गरेर सधैँ नै सदैव राष्ट्रिय सहकारी ब्याङ्क तयार छ भन्ने कुरा यहाँ राख्दै 11औं वार्षिक साधारण सभाको पूर्ण त्यसमा यहाँले आइरहेको दसैँ दीपावली नेपाल सम्बत छठको शुभ अवसर सम्पूर्ण सदस्यहरूलाई हार्दिक शुभकामना र हार्दिक बधाई दिँदै यो यसको लागि पूर्ण सफलता कामना गर्दै भने यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी। केबी उप्रेतीज्यूलाई धेरै धेरै धन्यवाद आफ्नो मन्तव्य व्यक्त गरिदिनु भएकोमा र आफ्नो व्यस्तताका कारण पनि हाम्रो यस 11औं वार्षिक साधारण सभामा उपस्थित भएर आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु म। अब हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि वासुदेव मरासिनी माफ गर्नुहोला वासुदेव मरासिनीज्यू अध्यक्ष रुद्रमती सरकार समाजका हुनुहुन्छ। उहाँले अब आफ्नो एउटा मन्तव्य सानो मन्तव्य व्यक्त गर्न चाहनु भएको छ। उहाँलाई म हार्दिक आमन्त्रणा गर्दै यो स्क्रिन चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। वासुदेव सर। हेलो वासुदेव सर। हेलो हजुर सुन्या छ? हजुर सर। धन्यवाद। यस साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिगणहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू तथा शेयर सदस्य महानुभावहरू, यो संस्थाको वार्षिक प्रतिवेदन मलाई चाहिँ हात परेको थियो र पढ्ने मौका पाएँ। साथै त्यसको सार संक्षेप पनि अहिले चाहिँ सुन्न पायौँ र संस्थाले मोबाइल ब्याङ्किङ
डेबिट कार्ड अर्थात् एटिएम, ई सेवा आदि सुविधाहरू उपलब्ध गराएर एउटा विकास ब्याङ्कले जस्तै एउटा उच्च स्तरको सेवा उपलब्ध गराएको रहेछ र क्रमशः फड्को मार्दै आगामी अगाडि बढिरहेको संस्थाको प्रगति पढ्दा र सुन्दा अत्यन्त खुसी लागेको छ र अहिलेको जुन विश्वलाई तहल्का मचाइरहेको आर्थिक सामाजिक स्थितिलाई तहल्का मचाएको जुन कोभिड-19 हो त्यसको लामो समयसम्म लकडाउन हुँदाखेरि पनि यहाँहरूले चाहिँ घर दैलो चाहिँ कार्यक्रम गरेर यसलाई चाहिँ ठुलो असर पार्न नदिएको चाहिँ पाइयो। त्यसको लागि चाहिँ पनि अत्यन्त सराहनीय काम चाहिँ गर्नुभएको रहेछ। म धन्यवाद दिन चाहन्छु। वास्तवमा संस्थाको प्रगति र अधोगति भनेकै सञ्चालकहरूमा निर्भर गर्छ। सञ्चालकहरूले मिहिनेतका साथ काम गरेर यसलाई अगाडि बढाउने हो र उहाँहरूले काम गर्नुभयो भने अवश्य पनि राम्रो हुन्छ। 2013 सालदेखि सुरु भएको सहकारी संस्था अहिले करिब 35,000 हाराहारीमा सञ्चालनमा छन्। तर कतिपय संस्थाहरूले का सञ्चालकहरूले नियमित सञ्चालकहरूको नियमित उनीहरूको चाहिँ के अरे नियतिका कारण सेयर धनीहरूलाई डुबाउँदै धराशायी भएका छन्। यो संस्थामा सुरुदेखि नै सञ्चालकहरूले मिहिनेत साथ पारदर्शी रूपमा काम गर्दै आएको हुँदा आज सबैको मुख हँसिलो हुन गएको हो। यसमा सञ्चालकहरूलाई धन्यवाद दिन चाहन्छु। संस्थालाई अगाडि बढाउन सञ्चालकहरूको प्रयासले मात्र पर्याप्त हुँदैन, किनभने सहकारीको मुटु भनेकै सेयर होल्डर र तिनीहरूले लगानी गरेको सेयर पुँजी हो। त्यसकारण सेयर होल्डरले पनि आफ्नो अत्यावश्यक भूमिका चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ। सेयर होल्डरले सेयर बढाउने प्रयास गर्ने र आफ्नो संस्था हो भने आफ्नै संस्थामा चाहिँ कारोबार गर्ने, आफ्नो आर्थिक कारोबारलाई चाहिँ बढाउँदै लिएर जाने गर्यो भने संस्था अगाडि बढ्न सक्दछ। आजकल के देखिएको छ भने संस्थामा परेको जुन हाम्रो यो जुन सारा संवाद पर्छ त्यसमा चाहिँ सेयर धनीहरूले चाहिँ आफ्ना जिज्ञासाहरू पनि त्यति राखेको पाइँदैन र त्यसमा चाहिँ राख्न चाहेको पनि चाहिँ देखिँदैन। आफ्नो बचत रकम पनि आफ्नै संस्थाहरूमा चाहिँ ढुक्कसँग राख्नुपर्ने हो, सो पनि चाहिँ राखेको पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने आफूले लगानी गरेको संस्थाप्रति विश्वास कम भएको हो कि भन्ने चाहिँ पर देखिएको छ। त्यसकारणले संस्थाका पदाधिकारीहरूले संस्था राम्रोसँग चलेको छ भन्ने चाहिँ ढुक्कसँग चाहिँ पर तपाईँहरूले लगानी गरे हुन्छ, यसमा चाहिँ कुनै डुब्दैन भन्ने एउटा चाहिँ पारदर्शी रूपमा काम गरेर अगाडि बढाउनुपर्छ। यस्तो खालको चाहिँ पर कामहरू चाहिँ हाम्रो यो संस्थाले चाहिँ अगाडि बढाइरहेको मैले चाहिँ पाइरहेको छु र त्यसैले यस संस्थाका सेयर धनीहरूलाई ढुक्कसँग चाहिँ लगानी गर्न ग्यारेन्टी गरेको छ भन्ने कुरा चाहिँ मैले चाहिँ म एउटा सेयर होल्डर पनि हो। त्यसकारण सेयर होल्डरको चाहिँ हैसियतले चाहिँ यहाँहरूलाई चाहिँ म भन्न चाहन्छु। र वास्तवमा सहकारीले स्वयं कुनै कारोबार गर्दैन, त्यसमा केन्द्रित रहेको व्यावसायिक कार्यको रेखदेख पुर्याउने मात्र सहकारीको। सहकारी केवल नाफा आर्जन मात्र गर्ने संस्था नभई आफ्ना सदस्यहरूको आत्मबल बढाउन र राष्ट्रहरूलाई उद्यमशील र क्षमतावान बनाउने संस्थाको मान्यता पनि हो। त्यसैले बढीभन्दा बढी सदस्यहरूले व्यावसायिक सोच प्रस्तुत गर्ने र त्यसमा संस्थाले टेवा पुर्याउँदै जाने नीति लिएमा संस्थाको प्रगति हुन्छ भन्ने मैले चाहिँ ठानेको छु र यस्ता कार्यक्रमहरू यहाँहरूले चाहिँ गर्दै पनि आउनुभएको छ र धेरै कार्यक्रमहरूमा हात हाल्नुभएको पनि छ र सफलताका साथ अगाडि बढेको पनि संस्थाले बढेको छ। त्यस कारणले मैले यहाँहरूलाई चाहिँ सञ्चालक समितिलाई विशेष गरेर धन्यवाद दिँदै यहाँहरूको आगामी वर्षमा पनि यसै गरेर अझ द्रुत गति रूपमा उत्तरोत्तर प्रगति गर्दै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। वासुदेव सरलाई धेरै धेरै धन्यवाद आफ्नो मन्तव्य व्यक्त गरिदिनु भएकोमा। अब यसै गरी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि सहकारी हक हित समाजका अध्यक्ष श्री अर्जुन खतिवडाज्यूलाई म आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। अर्जुन खतिवडा सर।
सुन्दै हुनुहुन्छ? हजुर सर सुनियो सर। अब धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको 11औं वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, अतिथिगण, यस संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीज्यूहरू, अन्य उपसमितिका पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू लगायत आजको यस भर्चुअल कार्यक्रमलाई सम्पन्न गर्नका लागि उपस्थित हुनुहुने यस संस्थाका सम्पूर्ण शीर्ष सदस्य महानुभावहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सहकारी हक हित राष्ट्रिय समाजको अध्यक्षको तर्फबाट न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। जुन सङ्घीय सहकारी विभागले कोभिड-19 को उसको यस्तो महामारीको अवस्थामा साधारण सभा कसरी गर्ने भन्ने सन्दर्भमा जुन एउटा निर्देशिका जारी गरेको थियो, जसमा असोज मसान्तसम्म लेखा परीक्षण प्रतिवेदन तयार गरी कार्तिक लगायत साधारण सभा निर्देशिका थियो, त्यही अनुरूप रहेर यहाँहरूले चाहिँ साधारण सभा गर्न सफल हुनुभएको छ। त्यसमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। विशेष गरेर आजको दिन यो संस्थाले 1 वर्षभरिमा गरेका उपलब्धिहरूको समीक्षा र आगामी वर्षमा यो संस्थालाई कसरी विषयवस्तु केन्द्रित गरेर छलफल गर्ने दिन भएको कारणले गर्दाखेरि यतातिर सदस्यहरूको जुन अर्को बन्द सत्रमा ध्यान जाओस् भन्न चाहन्छु। र यस संस्थाले 11 वर्षको साधारण सभा समक्ष आइपुग्दाखेरि जुन प्रगति हासिल गर्न सफल भएको छ, जुन 11 वर्षको एउटा बालकले अथवा एउटा बच्चाले कति कक्षामा पढ्नुपर्ने हो, उसको वेट कति हुनुपर्ने हो, उसको क्षमता कति हुनुपर्ने हो, यी सबै कुराहरू जस्तै यो एउटा शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले पनि यो 11 वर्षमा यति छोटो समयमा जति हासिल गर्नुपर्ने उपलब्धि हासिल गर्न सफल भएको छ, त्यसमा पनि संस्था परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी म एउटा लामो समयदेखि सहकारी सञ्चारकर्मीको हिसाबले र अभियन्ताको हिसाबले सहकारीमा अगाडि बढ्दै गर्दाखेरि एउटा सफल सहकारी हुनको लागि चाहिँ ती 4वटा कुराहरू अति महत्त्वपूर्ण रहन्छन् भन्ने कुरा मेरो निष्कर्ष छ। जुन पहिलो कुरा, सञ्चालक समिति प्रतिबद्ध नभइकन कुनै पनि संस्था सफल बन्न सक्दैन। त्यसै गरी लेखा समिति पनि प्रतिबद्ध भएर लागेन भनेदेखि संस्था सफल बन्न सक्दैन। त्यसगरी संस्था प्रतिबद्ध संस्थामा महत्त्वपूर्ण जिम्मेवारी संस्थाका मुटु भनेकै शेयर सदस्यहरू हुन्। शेयर सदस्यहरू पनि प्रतिबद्ध नभइकन संस्था सफल बन्न सक्दैन। त्यसै गरी यो सञ्चालक समितिलाई, यो लेखा समितिलाई, यो सदस्यहरूलाई एउटा चाहिँ समन्वय गर्ने, कोर्डिनेसन गर्ने, नियन्त्रण गर्ने एउटा कुशल व्यवस्थापक पनि संस्थामा राम्रो भएन भने संस्था सफल बन्न सक्दैन भन्ने खालको निष्कर्ष छ। आज यी 4वटा विषयवस्तुमाथि केन्द्रित रहेर यो शुभ प्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभले एउटा प्रतिबद्ध ढङ्गले यो सञ्चालक समिति, लेखा समिति, सदस्य महानुभाव र कुशल व्यवस्थापकले यो खालको सफलता हासिल गर्नुभएको छ। त्यसमा पनि म सहकारी हक हित राष्ट्रिय समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट संस्था परिवारलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र अब यो समयको अभाव महामारीको अवस्था छ, धेरै कुराहरू भनिकन अब यो संस्थासँग नजिकै रहेर मैले यो संस्था स्थापना कालदेखि नै काम गरिरहेको छु, बुझिरहेको छु, जानिरहेको छु। हाम्रो चाहिँ कुशल व्यवस्थापकसँग पनि मेरो पटक पटक फोन संवादहरू भइरहेका हुन्छन्। हामी एउटा सञ्चारकर्मी पनि भएको हिसाबले हामीले यहाँहरूले गरेका विषयवस्तुहरूलाई, यहाँले गरेका सदस्यलाई गरेका सेवाका कुराहरू, सहयोगका कुराहरू र संस्थाले गरेका गतिविधिका कुराहरू, संस्थाले गरेका सामाजिक उत्तरदायित्वको कुराहरूलाई पनि हामीले सञ्चार माध्यमहरूमा लेखिरहेका छौँ। संस्थाले त्यो खालको काम पनि गरिरहेको छ। त्यसमा पनि म संस्था परिवारप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यस संस्थाले जुन कोरोना भाइरस विश्व महामारीको रूपमा फैलिएको अवस्थामा पनि विद्यमान परिस्थितिमा पनि संस्थाले सदस्यहरूको त्यसै गरी विभिन्न प्रविधि मार्फत सदस्यहरूलाई विभिन्न सेवाहरू यस संस्थाले दिइरहेको छ। त्यसमा पनि यो संस्था सहकारीले गर्ने सहयोग संस्थाले दिन सक्यो भने मात्रै संस्था दिगो रूपमा अगाडि बढ्न सक्छ। आज यही खालका गतिविधिहरू यो संस्थाले गर्दै गएको हुनाले संस्था दिगो बन्दै गएको छ। यसमा आगामी दिनहरूमा पनि यो संस्थाले आफ्ना सदस्यलाई निरन्तर रूपमा साथ र सहयोग दिएर आफ्ना सदस्यका आवश्यकता र चाहनाहरूलाई पुरा गरेर सदस्य मैत्री भएर
ब्याजमा प्रतिस्पर्धा होइन, सदस्यमा सेवाको लागि प्रतिस्पर्धा गरेर एउटा चाबेल क्षेत्रको एउटा नमुना सहकारी बन्न सफल होस्। यसमा चाहिँ मेरो सहकारी हकित राष्ट्रिय समाजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सञ्चारको क्षेत्रबाट चाहिँ यहाँलाई साथ र सहयोग गर्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म शेर सदस्यहरूलाई के भन्न चाहन्छु भने आज कुन चाहिँ ब्याङ्कले तपाईँहरूको घर दैलोमा आएर चाहिँ सेवा दिन सकू, आज कुन चाहिँ ब्याङ्कले तपाईँहरूको घर दैलोमा आएर राहत बाँड्न सकू। सहकारीमा आज सदस्य बन्नुभएको थियो र तपाईँको घर दैलोमा सदस्य सहकारीले सेवा दिन सकू, तपाईँको घरमा आएर चाहिँ राहत बाँड्न सकू, तपाईँलाई मोबाइल ब्याङ्किङतिर विभिन्न सुविधाहरू चाहिँ यसले दिन सकेको छ। तपाईँहरूका बत्ती पानी बिजुलीका बिलहरू पनि तपाईँहरूको समय परिस्थिति खर्चलाई मध्यनजर गरेर तपाईँहरूकै आफ्नै खाताबाट पनि संस्थाले निःशुल्क रूपमा तिर्दै आएको छ। यो कुराले गर्दा पनि सहकारी अति महत्त्वपूर्ण छ। तपाईँहरूलाई धन्यवाद छ। त्यसै गरी संस्थाले आज कुन चाहिँ ब्याङ्कमा तपाईँहरू जाँदा तपाईँ ब्याङ्कमा भनेको त एउटा ब्याज खानाको लागि मात्रै कारोबार गर्ने हो। आज सहकारीमा लागि यति कुन चाहिँ साधारण सभामा आज तपाईँलाई कुन चाहिँ ब्याङ्कले यसरी बोलाएर साधारण सभा गर्छ, कुन चाहिँ ब्याङ्कले तपाईँलाई लाभांश दिइरहेको अवस्था छ, कुन ब्याङ्कले तपाईँलाई अध्यक्ष बन्न भोटिङ राइटको अवस्था छ, यी कुनै पनि खालको कामहरू ब्याङ्कले गर्न सक्दैन, एक मात्र सहकारीले गर्ने हो। आज म संस्थामा जाँदाखेरि हाम्रो चाहिँ कार्यकारी व्यवस्थापकज्यूले चाहिँ भन्नुहुन्छ कालो चिया खाउँ अथवा कफी खाउँ अथवा चिसो खाउँ भन्छ। तपाईँ आजसम्म ब्याङ्कमा कारोबार गर्न जाँदाखेरि कुन चाहिँ ब्याङ्कले तपाईँलाई कालो चियासम्म खाउँ भन्ने अवस्था सिर्जना गर्छ? त्यो कहीँ पाउनु भएको छ? त्यो भएको हिसाबले ब्याङ्कभन्दा सहकारी फरक छ। आफैले अनुमान गर्ने, आफैले निरीक्षण गर्ने, भएको फाइदा आफैले लिने, समाज सेवा गर्ने, सामाजिक उत्तरदायित्व गर्ने, यी सबै खालको कुराहरू चाहिँ सहकारी मात्रै पाउने भएको हिसाबले यसलाई जिम्मेवारी ढङ्गले तपाईँहरूले लाग्नुभयो र प्रतिबद्धता साथ आफ्नो कारोबार यस संस्थामा गरिदिनु भयो भने शुभ प्रवाह सेभिङ एन्ड क्रेडिट कोअपरेटिभले बोकेको सपना पुरा हुनेछ। यो संस्थाको सपना पुरा हुनु भनेको विदुर बस्नेतको हाम्रो अध्यक्षजीको मात्रै सपना पुरा हुनु होइन, व्यवस्थाको मात्रै सपना पुरा हुने होइन, लेखा समितिको मात्रै सपना पुरा होइन, फेरि पनि तपाईँ शेर सदस्यहरूकै सपना पुरा हुने भएकोले जिम्मेवार भएर प्रतिबद्ध भएर कारोबार गर्नुहोस्। यो संस्थालाई अगाडि लानुहोस्। तपाईँहरूको भविष्य पनि सुनिश्चित छ भन्ने जानकारी यहाँहरू माझ गर्दै नजिकै आएको विजयादशमी, शुभ दीपावली, छठ पर्व, भिन्तुना लगायतका सम्पूर्ण पर्वहरूको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो संस्थालाई साथ र सहयोग गर्ने कुराहरू निरन्तर रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइहरू यति हस्त। नमस्कार, धन्यवाद, जय सहकारी। अर्जुन खतिवडाजीको शुभकामना, सल्लाह र सुझावको लागि धेरै धेरै धन्यवाद। र अब हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा विविध विषयहरूमा छलफल गर्नको लागि हाम्रो संस्थाको कार्यकारी प्रमुख श्री फर्दिन्द कुमार खड्काज्यूलाई म यो स्क्रिन हस्तान्तरण गर्दै कार्यक्रमलाई अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। म कार्यकारी प्रमुख फर्दिन्द कुमार खड्का। हामीले नर्मल्ली अरू बेला कार्यक्रम चलाउँदै गर्दा बन्द सत्र र खुल्ला सत्र र बन्द सत्रमा कार्यक्रम गर्ने गर्थ्यौँ। यो साधारण सभा चाहिँ अन्य विगतका साधारण सभाभन्दा फरक खालको अनुभव भइरहेछ। हामी प्रविधिको माध्यमबाट जोडिरहेका छौँ। अनि सङ्ख्या पनि लगभग घट्दै घट्दै अहिले अलिकति 63-64 जनामा झर्नु भएको छ। त्यस कारणले यो खुल्ला सत्र र बन्द सत्र नराखिकनै कार्यक्रम अगाडि बढाउँदा उपयुक्त हुन्छ कि जस्तो लागेको छ। त्यसको अध्यक्षज्यूको पनि सुझावको लागि अब यो के प्रस्तावहरू उप साधारण सभामा छलफल गर्नुपर्ने प्रस्तावहरू उप अगाडि बढ्दा सहज होला कि जस्तो लाग्यो। अध्यक्षज्यूको अनुमतिले अगाडि बढ्ने अनुमति चाहन्छु। ल बढाउनुहोस् अगाडि। अब के भने हाम्रो माइक चाहिँ नि म्युट गरेको हुनाले त्यो ढिला भएको कारण त्यो हो। त्यस कारणले यसमा प्रविधिमा सहयोग गर्ने साथीहरूलाई अध्यक्षको माइक चाहिँ नि म्युट गर्नु भएन। म्युट गरेपछि बोल्न पनि ढिलो हुन्छ। त्यसैले अब यो एकमुष्ट मलाई लाग्छ तपाईँले एकमुष्ट प्रस्ताव पेश गरेर यसलाई पास गरिदिन सबैलाई चाहिँ अनुरोध गर्नुहोस् र त्यसपछि चाहिँ नि समापनको कार्यक्रम चल्दा हुन्छ होला जस्तो लाग्छ।
सहकारी संस्था एउटा स्वायत्त संस्था हो। यसमा राज्यका नीति नियम भन्दा पनि सदस्यहरू आफैले वार्षिक साधारण सभा मार्फत बनाएका नीति नियमको आधारमा चल्ने संस्था भएको हुनाले सदस्यहरूको साथ सहयोग सुझाव अति अपरिहार्य हुन्छ। त्यसकारणले अब यो सर्टेन विषयवस्तुहरू छन् त्यसमा चाहिँ हामी त्यो संस्थालाई हुँदैन, कार्यकारिता पनि हुँदैन। त्यो चाहिँ कसैलाई पनि नहुने, त्यो नितान्त साधारण सभालाई मात्रै निर्णय गर्ने अधिकार हुने हुनाले विभिन्न लगभग 14वटा प्रस्तावहरू छन्। त्यो प्रस्तावमा अध्यक्षले भने जस्तो सुनिश्चित गर्दै लान्छु, अगाडि बढाउँदै जान्छु। अन्तिममा एकमुष्ट कसैको केही सुझाव सल्लाह छन् भने अन्तिममा सुझाव सल्लाह आफ्नो च्याट बक्समा पनि राखिदिनु होला, अथवा लिखित रूपमा हामीले लिखित रूपमा यहाँ कसैले भएको छैन। यदि किन त्यो अनुकूल भएको छैन, छुटाउनु भएको छ भने पनि अहिले पनि यो साइटको च्याट बक्समा यहाँले मेसेज छोडिदिनु भयो भने त्यसको हामी समाधान गर्ने प्रयास गर्नेछौँ। अब प्रस्तावमा सञ्चालन समिति गरेर अध्यक्षको मन्तव्य सहितको सन्देश भूमिको थियो। हामीले यो प्रविधिको कारणले साधारण सभा गर्नुपर्ने भएको हुनाले राजकुमारजीको एउटा कुरा राख्न पाउनु पर्यो। राजकुमार मगाइजी राख्नु पाउनु पर्यो भन्नुहुन्छ। राजकुमार मगाइजी हुनुहुन्छ नि, उहाँले च्याट बक्समा कुरा राख्नु पाउनु पर्छ। ठिक छ, राजकुमार मगाइजी सरको पनि केही मेसेज आउँछ भन्नुहुन्छ। ठिक छ, केही छैन, मेसेज हामी अन्तिममा एकमुष्ट लिनेछौँ। अब अध्यक्षको मन्तव्य चाहिँ अन्तिममै गरेर अनि एकमुष्ट सभा विसर्जन पनि गर्दा अलिक छिटो छरितो होला कि भनेर यो अन्तिममा गर्ने सोच बनाएका छौँ। र प्रस्ताव नम्बर 2 मा सञ्चालक समितिको तर्फबाट प्रमुख कार्यकारी सञ्चालकले प्रस्तुत गर्ने वार्षिक प्रतिवेदन सम्बन्धमा भनेको छ। त्यसमा चाहिँ मैले वार्षिक प्रतिवेदन प्रस्तुत गरेको छु। मैले अघि भनिसकेँ, हामी प्रविधिको कारणले केही त्रुटि भयो, केही कमी कमजोरी रह्यो होला, त्यसमा केही छन् भने फेरि यहाँले पनि राख्नु होला सुझाव सल्लाहहरू। र प्रस्ताव नम्बर 3 मा चाहिँ आर्थिक वर्ष 76-77 को लेखा परीक्षण प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने सम्बन्धमा भनेको छ। हामीले सम्भव भएसम्म हाम्रा सदस्यज्यूहरूलाई घर घरमा हाम्रो वार्षिक प्रतिवेदन पुर्याएका छौँ। यदि यहाँले लिन सक्नु भएको छैन भने त्योभन्दा अगाडि पनि हामीले संस्थाको आधिकारिक वेबसाइटमा संस्थाको वार्षिक प्रतिवेदन त्यहाँ पनि राखेका थियौँ। त्यो पनि सम्पूर्ण सदस्यहरूले पढ्नु भएको छ, हेर्नु भएको छ। त्यसमा अन्तिममा केही सुझाव सल्लाह केही छन् भने अन्तिममा सुझाव सल्लाह दिन्छु। त्यसै गरी प्रस्ताव नम्बर 4 मा लेखा सुपरिवेक्षण समितिको प्रतिवेदनमाथि छलफल सम्बन्धमा भनेको छ। लेखा सुपरिवेक्षण समितिका संयोजक हाम्रो सुन्दर खड्काज्यूले प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। त्यो प्रतिवेदन उप पनि यहाँको केही सुझाव सल्लाह छन् भने च्याट बक्समा अथवा केही कुराहरू राख्नु होला, ह्यान्डरेज गरेर राख्न सक्नुहुन्छ, अथवा विभिन्न तरिकाहरू हुन्छ त्यहाँबाट तपाईँ राख्नु होला। तपाईँको सुझाव सल्लाह स्थान दिनेकै छौँ। त्यसै गरी आर्थिक वर्ष 77-78 को लागि लेखापरीक्षकको नियुक्ति र नियुक्ति पारिश्रमिक निर्धारण गर्ने सम्बन्धमा भनेको छ। यो चाहिँ अब हाम्रो साधारण सभाको लेखा परीक्षण गर्ने विषय कुनै एकजना सञ्चालक समितिले, अध्यक्षले, कार्यकारीले अथवा कुनै व्यक्तिहरूले मात्रै नगरौँ, यो पारदर्शी होस्, व्यवस्थित होस् अनि भन्ने हिसाबले सबैको त्यसमा चाहिँ सहभागिता रहोस् भन्ने हिसाबले अनि पारदर्शी होस् भन्ने हिसाबले यसमा चाहिँ हामीले अस्ति को हुनुहुन्छ भनेर हामीले सूचना प्रकाशित गरेका थियौँ। सूचना बोर्डमा सूचना टाँसेका थियौँ। त्यसले गर्दा 3जना व्यक्तिहरूले चाहिँ आर्थिक वर्षको लागि 3जना व्यक्तिहरू चाहिँ लेखा परीक्षण गर्नको लागि हामीलाई यहाँ निवेदन गर्नुभएको छ। उहाँ हुनुहुन्छ बिबी सुवार एन्ड कम्पनीबाट बलबहादुर सुवार, अनि त्यसै गरी हुनुहुन्छ आरबी कटवाल एन्ड कम्पनीका रामबहादुर कटवाल र एचके राउत एन्ड कम्पनीका हरिकुमार राउत भन्ने हुनुहुन्छ। उहाँहरू कुनै एकजनालाई कुन उपयुक्त हुन्छ त्यसमा सञ्चालक समितिले छानबिन गरेर कुन चाहिँ उपयुक्त हुन्छ त्यसलाई हामी छान्नेछौँ, चुन्नेछौँ। र प्रस्ताव नम्बर 4 मा कर्मचारी बोनस सम्बन्धमा भनेको छ। हामीले यो प्रत्येक वर्ष नाफा भएको पैसाहरूमध्ये विभिन्न कोषहरूमा छुट्याउँदै कर्मचारी बोनस कोषमा पनि यो वर्ष नाफा 3,11,103 रुपियाँ छुट्टिन गएको छ। विगत वर्षमा हामी कर्मचारी टिमहरू 3-4 वर्षदेखि हामीले एक महिनाको कर्मचारी बोनस भन्दै आएको। यो वर्ष चाहिँ अलिकति नाफा पनि घटेको हुनाले कर्मचारी बोनस पनि लगभग 15 दिन जतिको पुग्छ होला जस्तो लाग्छ मलाई। यो यहाँ छुट्याएको कर्मचारी बोनसको सूचना भएको हुनाले त्यसकारणले 15 दिन बारेको बोनस कर्मचारी बोनस सम्बन्धमा भनेको छ। यहाँको केही बोनसका सम्बन्धमा हामीले यसरी दिने निर्णय गरेका छौँ। यहाँ केही सुझाव त्यो पनि राख्नु होला। त्यसै गरी संस्थाको विनियम संशोधन गर्ने सम्बन्धमा भनेका छौँ। यो चाहिँ संस्थाको विनियम संशोधन सम्बन्धमा के कुरा छ भने हामीले
सुरुमा हाम्रो शुभप्रभा सेभिङ क्रेडिट 4 वटा ठाउँमा थियौँ, त्यसपछि बिस्तारै नगरपालिका लग्यौँ, त्यसरी बिस्तारै बिस्तारै काठमाडौँ जिल्लाभरि हाम्रो कार्यक्षेत्र विस्तार गर्न सफल भएका छौँ। यसलाई हामीले बिस्तारै बिस्तारै अब काठमाडौँ उपत्यकाभरि काठमाडौँ ललितपुर भक्तपुर र प्रदेशभरि बिस्तारै बिस्तारै त्यो बढाउँदै लैजाने नीति हुनाले हामीले विस्तार गर्ने सम्बन्धमा र संस्था एकीकरण गर्ने सम्बन्धमा भन्ने यो विभिन्न कुराहरू समेट्नलाई संस्था विलीन संशोधन सम्बन्धमा भनेका छौँ। अब यसमा के छ भने त्यो संस्था एकीकरण तथा मर्जर गर्ने सम्बन्धमा कसैको त्यस्तो संस्था कुनै मर्जर जाने छौँ र भन्ने त्यस्तो के अरे कसैको त्यो कन्फ्युज हुनसक्छ। हामीसँग अहिलेसम्म केही संस्थासँग अगाडि बढ्ने भन्ने केही प्लान छैन, तर हाम्रो नियम निकाय सहकारी अभियानले पनि सहकारी संस्था चाहिँ सङ्ख्यात्मक रूपमा आलेखित भए यसलाई घटाउने सङ्ख्यात्मक रूपमा घटाएर अलिक व्यवस्थित मर्यादित बनाउने नीति चाहिँ राज्यको अभियानको हामी सबैको भएको हुनाले अब सायद सहकारी संस्थाहरूको सङ्ख्याहरू विभिन्न कुराले सन्दर्भ गर्नाले विभिन्न नीति नियमले अलिक घट्छ। त्यस कारणले कुनै त्यस्तो उपयुक्त संस्था आए र संस्थाको नाम र लोगोमा मर्ज हुन आयो भने ती संस्थाहरूलाई चाहिँ हामी यहाँ पारित राख्नु भयो। हामीले भने जस्तो भयो भने हामीले लिएर चाहिँ संस्था एकीकरण मर्जर गर्छौँ भन्ने प्रस्ताव यहाँ समेटेका छौँ। त्यसै गरी यो आर्थिक वर्षभरि सञ्चालक समितिले गरेका नीतिहरू अनुमोदन गर्ने सम्भावना भनेको छ र अर्को प्रस्ताव छ विभिन्न कार्यविधिहरू अनुमोदन सम्बन्ध भनेको छ। संस्था सञ्चालनको सिलसिलामा हामीले विभिन्न सम्पत्ति शुद्धिकरण सम्बन्धी आर्थिक नीति, सम्पत्ति शुद्धिकरण सम्बन्धी नीति, आर्थिक नीति, कर्मचारी विकास नीति, विभिन्न नीतिहरू बनाएका छौँ। त्यो नीतिहरू चाहिँ साधारण सभामा पास गर्नुपर्ने भनेर त्यो नीति अनुमोदन गर्ने सम्बन्धमा भएको छ। अर्को प्रस्ताव छ 11औं वार्षिक साधारण सभा निर्णय पुस्तिकामा हस्ताक्षर गर्नको लागि शेयर धनी र सञ्चालक समितिको तर्फबाट नीति छनौट गर्ने सम्बन्धमा भन्ने छ। अब यसमा यो हामीले गरेका निर्णयहरू चाहिँ पारदर्शी हुन्, व्यवस्थित हुन्, सबैको सहभागिता होस् भन्ने हिसाबले अभिप्रायले पहिले पनि साधारण सदस्यको तर्फबाट 2 जना अथवा सञ्चालक समितिको 1 जना त्यसरी गर्ने थियो। भर्खर यो सहकारी नियमावली जतिजनाको सञ्चालक समिति हुन्छ त्योभन्दा 1 जना बेसी साधारण सदस्यबाट बनाएर अनि सञ्चालक समितिका सबैजना र त्योभन्दा 1 जना बेसी भनेको 7 जनाको सञ्चालक समिति हो भने 8 जना साधारण सदस्यबाट छान्नुपर्छ। त्यसको लागि पनि कसैले अगाडि बढ्न सक्छ हुन्छ त्यसको पनि हाम्रो च्याट बक्समा दिएर हुन्छ कि अथवा ह्यान्डरेज गरेर हुन्छ। सबैभन्दा सजिलो चाहिँ त्यो ह्यान्डरेज आफैले बसेर हाम्रो लागि के हुन्छ ह्यान्डरेज गर्दा पनि तपाईँको नाम पनि हामीलाई सजिलो हुन्थ्यो होला यो निर्णय पुस्तिकामा हस्ताक्षर गर्नको लागि। र अर्को विविध भन्ने प्रस्ताव छ। विविधमा कुनै त्यस्तो समेट्नु पर्ने विषय तपाईँहरूका सुझाव सल्लाह लिन बाँकी नै छ। यो तपाईँले सरसरी एकमुष्ट प्रस्तुत गरे यो उपर तपाईँहरूको कुनै सुझाव सल्लाह त्यस्तो छ भने यसलाई चाहिँ हामी विविध कुराभित्र समेटेर यो साधारण सभा सम्पन्न गर्छौँ। त्यसको लागि अब कुनै सुझाव सल्लाह छन् भने कृपया ह्यान्डरेज गरेर च्याट बक्समा क्वेसन सोधेर गर्नु होला। अब के छैन हामी यो 2 मिनेट समय अथवा 5 मिनेट जति समय यो विषयमा छलफल गरौँ अनि त्यसपछि अर्को चरणमा हेर्न जाँदा प्रभावकारी होला कि। हाम्रो एकदमै राम्रो कुरो। हाम्रो एकजना हाम्रो सदस्य राजकुमार होमागाई सर हुनुहुन्छ, उहाँलाई पनि हामी अनम्युट गरेर कुरा राख्ने अवसर त्यही एउटा बोल्ने अवसर दिनु भए सजिलो हुन्थ्यो भनेर भन्नुभयो। एकदमै राम्रो कुरा। अहिले हाम्रो यहाँ प्राविधिक दीपक सरलाई भनेर सरले अवसर प्रदान गर्नुहुन्छ। एकजना दीपक लिएर हाम्रो राजकुमार होमागाई सर पक्षै सरमा एकचोटि सबैको लिएर अन्तिममा पालो गरौँला। र अर्को हुन्छ को हुन्छ क्वेसन त्यति छ। हाम्रो शेयर धनी सदस्य हाम्रो भरत चन्द्र पौडेल सर हुनुहुन्छ, अहिले अगाडि हुनुहुन्छ कि उहाँ भरत चन्द्र पौडेल सर
हाम्रो भरतचन्द्र पौडेल सरले पनि म यसो बोल्ने अवसर दिन्छु है त्यहाँनिर म केही राख्छु कुरा भनेर भन्नुभएको थियो। भरत सरलाई पनि आज बोल्ने अवसर दिनुपर्ला यहाँ कुरा राख्नुहुन्छ भन्ने तयारीमा छु। तर भरत सर यहाँबाट कुरा गरेको सब भएको रहेछ, ठिकै छ। भरत सरको केही छ भने हामीसँग जोडी भयो भने उहाँलाई हामी स्थान दिन्छौँ। अहिले चाहिँ लगभग सबैले त्यस्तो खालको केही यो प्रस्तावको उप भयो सरले चाहिँ यो सरलाई अवसर दिदिनु होला त। राजकुमार सर तपाईँले म्युट गरेर सुरुवात गर्नु। राजकुमार सर राजकुमार सर पनि बिदाई भइसक्नु भयो जस्तो छ। राजकुमार सर राजकुमार सर तपाईँलाई यो 11औं वार्षिक साधारण सभामा स्वागत छ। आफ्नो कुराहरू राख्नुहोस् त राजकुमार सर। तपाईँले म्युट गरिरहनु भएको छ, अनम्युट गर्नुहोस् त सर। भयो सर? भयो सर, पर्फेक्ट छ सर। म राजकुमार भगाई शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको चाहिँ साधारण सदस्य। मलाई एउटा यो अनुसूची 8मा भएको कर्जा तथा सापटीमा चाहिँ हामीले अघिल्लो सालमा पनि तपाईँको हामीले यो सामूहिक जमानी कर्जा भन्ने शीर्षक चाहिँ घटाउनुपर्छ भनेर हामीले प्रस्ताव गरेका थियौँ। सुन्दै हुनुहुन्छ सर? सामूहिक जमानी कर्जामा चाहिँ तपाईँको अघिल्लो वर्ष चाहिँ 9,95,99,95 लाख तपाईँको होइन 9,95,99,478 चाहिँ गत वर्षमा लगानी भएको छ। अहिले यो चाहिँ तपाईँको बढेर 12 करोड चान्चुन 4 करोड चान्चुन चाहिँ 3-4 करोड तपाईँ बेसी लगानी भएछ सर, होइन? हेलो, अनि यसमा तपाईँको अहिले प्रगति भएको चाहिँ तपाईँको हाम्रो यो आवधिक रसिद धितो कर्जामा चाहिँ तपाईँको अघिल्लो सालभन्दा घटेछ। 3 चान्चुन 4 करोड चान्चुन लगानी भएको छ के अरे, अहिले चाहिँ 3 चान्चुन भएको छ। तर अहिले चाहिँ हामीले यो 12 करोड पुर्याएछौँ। हामीले पहिला चाहिँ 9 करोडबाट यसमा चाहिँ तपाईँको अघिल्लो सालमा पनि हामीले सुझाव दिएका थियौँ साधारण सभामा। यो चाहिँ किन बढ्न गयो होला भन्ने कुरामा मात्रै मेरो प्रश्न हो सर। थ्याङ्क यू सो मच राजकुमार हुमागाई सर, थ्याङ्क यू सो मच। अरू पनि केही छ राजकुमार? अनि मेरो भइसक्यो। ठिक छ, थ्याङ्क यू सो मच राजकुमार सर। तपाईँले एकदमै वास्तव प्रतिनिधि सरस्वती हेरेर यो संस्थाले विभिन्न शीर्षकमा प्राप्त भएको काजहरू निचे सङ्कलन शेयरबाट विभिन्न आमदानी प्राप्त भएका कुराहरू कुन शीर्षकमा कसरी लगानी शीर्षकमा कसरी लगानी गरेको छ त भन्ने सिलसिलामा सरले यो अनुसूची 8मा भएको कुराहरू सामूहिक जमानी कर्जाको विषयमा कुरा उठाउनु एकदमै जायज हो। हाम्रो संस्थाको नीति चाहिँ प्रत्येक वर्ष सामूहिक जमानी कर्जालाई घटाउँदै लैजाने छ। अघिल्लो वर्षको भन्दा यो वर्ष त अलिकति बढेछ नि भन्नु। अब यस एकदमै सही भन्नु हजुरले। अघिल्लो वर्ष हामीसँग 9,95,78,478 छ। यो वर्ष चाहिँ बढेर 12,41 लाखमा पुगेछ। यो हजुरले भन्नुभयो एकदमै सही कुरो। संस्थालाई हामीले अलिकति सुरक्षित बनाउनको लागि, अलिकति कर्जा लगानीलाई अलिक व्यवस्थित मर्यादित बनाउनको लागि यो सामूहिक जमानी कर्जा घटाउनै पर्थ्यो। यसपटक चाहिँ खोइ यो अलिकति बढेरै छ। हजुरले उठाउनु भएको कुरो एकदमै सही छ। अब यो कुरालाई अहिले हामी यत्रो मासमा यो गर्नुपर्छ नि भनेका थियौँ। अब यसलाई पटक पटक हामीले त्यो हाम्रो प्रायोरिटीको उसमा पनि छ। जस्तो हामी यो पटक चाहिँ अवश्य घटाउँछौँ यो वर्ष, किनभने बजारको अवस्था विभिन्न अवस्था पनि एकदमै प्रतिकूल भएको हुनाले यो वर्षबाट चाहिँ घट्छ नै। यो पटक चाहिँ अलिकति बढेकै रहेछ। यसमा अलिकति क्षमा प्रार्थी नै मान्नुपर्छ, किनभने सामूहिक जमानी कर्जा बढेकै रहेछ। यसमा दुई मात्र होइन सर। तपाईँले राख्नुभएको सुझाव सल्लाह ठिक छ। बिस्तारै स्लोली एन्ड ग्रेजुअली हामी यो सामूहिक जमानीको कर्जा जिरोमा 3-4 वर्ष 4-5 वर्ष लाग्ला, तर हामीले जिरोमा झार्नुको विकल्प छैन। यो झार्नै पर्छ। तपाईँको सुझावको लागि
एकदमै हजुरलाई मुरी धन्यवाद। राजकुमार सरले क्वेसन राखिसक्नुभयो। अरू यो प्रस्तावहरू उप केही छ त हाम्रो आदरणीय शेरधनी सदस्यज्यूहरू केही छन् भने कृपया राख्नु होला। यहाँ मैले सरसर्ती च्याट बक्समा हेरेँ, च्याट बक्समा त त्यस्तो कसैले त्यस्तो सुझाव सल्लाहहरू त राख्नु भएको छैन। अब कसैले माग गर्नु भएको छैन भने कार्यक्रमलाई अगाडि बढाउनुहोस्। एकदमै अब यो विभिन्न प्रस्तावहरू उप अब हाम्रो राजकुमार सरले कुरा राख्नुभयो। त्यसपछि कसैको पनि केही नरहेको र गुनासो सुझाव सल्लाहहरू केही नरहेको हुनाले अब यो प्रस्तावहरू चाहिँ सबै प्रस्तावहरू पास गर्नको लागि आदरणीय सम्पूर्ण शेरधनी सदस्यज्यूहरू समक्ष हार्दिक अनुरोध गर्दछु। वसन्त नेपालको चाहिँ सुझाव आएको रहेछ, कर्जा बढ्नु त संस्थाको लागि राम्रै हो नि, आय स्रोत भनेको नै कर्जा हो, सकेसम्म कर्जामा लगानी गर्नु राम्रो हो भन्नु वसन्त नेपाल। ठिक छ मैले अलिकति यहाँ हाम्रो हाम्रो संस्थाको सुचिन्ता हुन्छ, उहाँले पनि अलिकति हामीले राख्दै राख्यो, उहाँको सुझावलाई पनि यहाँ समेटिहाल्यौँ। अब उहाँले के भने कर्जा बढाउनु त संस्थाको लागि राम्रै कुरा हो नि, आय स्रोत भनेको नै कर्जा हो, सकेसम्म कर्जा लगानी गर्नु राम्रो कुरा हो भन्नु चाहिँ एकदमै सही कुरा हो। तर हामीले सामूहिक जमानी कर्जा चाहिँ हाम्रो राजकुमार होगाइले सरले भने जस्तो सामूहिक जमानी कर्जा चाहिँ घटाउनै पर्छ, किनभने यो धितो व्यवहारको कर्जा जतिखेर पनि रिस्क नै हुन्छ। ठिक छ, तपाईँको सुझाव सल्लाहको लागि एकदमै थ्याङ्क यू सो मच भन्दै म यहाँबाट बिदा हुन चाहन्छु र यो स्क्रिन फेरि हाम्रो रकिना श्रेष्ठलाई हस्तान्तरण गर्न चाहन्छु। प्रमुखज्यू छलफल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु। यसै क्रममा हाम्रो कार्यक्रमलाई अब सम्पन्न गर्ने क्रम पनि आएको छ, अन्त्यतिर नै छौँ हामी। अब हाम्रो अध्यक्षज्यूको मन्तव्य र सभा विसर्जनको लागि हाम्रो विद्युत बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैलाई पुनः एकचोटि नमस्कार। आज हामी यो शुक्रबार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको 11औं साधारण सभामा उपस्थित भएका छौँ। यस साधारण सभाका प्रमुख अतिथि आदरणीय राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष केबी उप्रेतीजी, जो मलाई लाग्छ अहिलेको यो सभाबाट उहाँ चाहिँ नै आफ्नो कार्यव्यस्तताले गइसक्नु भएको छ। यस कार्यक्रममा सहभागी हुने हाम्रा संस्थाका सल्लाहकार सदस्य द्वय आदरणीय खगेन्द्र बस्नेत र सुरेश शर्माज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका सञ्चालक समितिका उपाध्यक्ष ज्यू लगायत सञ्चालक समितिका आदरणीय मित्र साथीहरू, यस भर्चुअल मिटिङ कार्यक्रममा सहभागी हुने विभिन्न सङ्घ संस्थाका आदरणीय महानुभावहरू, लेखा समिति तथा कर्जा उपसमितिका मित्रहरू, यस भर्चुअल माध्यमबाट सञ्चालन भइराखेको यस साधारण सभा गरिमामय उपस्थितिमा उपस्थित रहनुभएका आदरणीय शेरधनी सदस्य साथीहरू, यस संस्थाका कर्मचारी र सहयोगी साथीहरू, सबैलाई म पुनः अभिवादन गर्न चाहे। हाम्रो यो नयाँ प्रविधिलाई हामीले अवलम्बन गर्नु परेको छ। यो कोभिड-19 को विश्वव्यापी महामारीले गर्दाखेरि नेपाल पनि अहिले आक्रान्त छ र देशको अर्थतन्त्र अत्यन्तै नाजुक अवस्थामा भएको विषम परिस्थितिमा हामीले बाध्यता भएर यो चाहिँ नै हामीले यस किसिमको साधारण सभाको आयोजना गर्नु पर्यो र यसलाई विभागले पनि निर्देशन र सहमति र अनुमति दिएको हुनाले यो वैधानिक रूपमा सञ्चालन भइरहेको कुरा पनि म आदरणीय सहभागी साथीहरूमा अनुरोध गर्न चाहन्छु।
हामी 11औं वर्षमा प्रवेश गरिराख्दाखेरि हाम्रो अहिलेको परिस्थितिमा यो सुप्रभात सेभिङ एन्ड क्रेडिट संस्थाले हामीले सदस्य साथीहरूको माया र स्नेह पाउन फेरि पनि प्राप्त गरिराख्न सफल भएका छौँ र हाम्रो विश्वसनीयतालाई सम्पूर्ण सदस्य साथीहरूका बीचमा कायम राख्न सफल भएका छौँ। यस निम्ति यस प्रयासका लागि लाग्नुहुने सम्पूर्ण हाम्रा कर्मचारी साथीहरू, संस्थाका कार्यकारी प्रमुखज्यू लगायत सञ्चालक समितिका साथीहरू, सबै शुभचिन्तक साथीहरूको सहयोगबाट मात्रै अहिलेको स्थितिमा हामी उभिएका छौँ र सुप्रभालाई एउटा गतिलो संस्थाका रूपमा अगाडि बढाउन हामी सफल भएका छौँ। त्यसका निम्ति सबैमा फेरि पनि सुप्रभाका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सबैलाई आभार व्यक्त गर्दै धन्यवाद पनि दिन चाहन्छु। यस बिचमा एकजना मित्रले यो चाहिँ नि हाम्रो वास्तव प्रविधिले पनि कतिपय कुरा हामी बोलिराख्दाखेरि बोलेका कुरा पनि राम्रोसँग नसुनिने हुनाले यसमा एकजना हुमागाई सरले एउटा कुरा उठाउनु भएको थियो सामूहिक जवानीका विषयमा। निश्चित रूपमा संस्थाको अवधारणा पनि सामूहिक जवानीलाई कम गर्दै धितो कर्जा अन्तर्गत सुरक्षित कर्जा लगानीमा चाहिँ नि आफूलाई अगाडि बढाउने विषयमा अत्यन्तै संस्था लागिरहेको कुरा पनि तपाईहरु सबैलाई विश्वास दिलाउन चाहन्छु र म यो मगाई सरको प्रस्तावलाई एउटा सुझावको रूपमा आजको माइनुटमा पनि राख्न म चाहन्छु, किनकि यसले आगामी दिनमा हामीलाई चाहिँ नि यो चाहिँ सञ्चालक सदस्य साथीहरूका तर्फबाट आएको सुझावका रूपमा चाहिँ नि यसलाई हामीले ग्रहण गर्नुपर्छ र आगामी दिनमा यो एउटा मार्गनिर्देशनको रूपमा हामीले अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। र अब म यसमा धेरै समय लिन चाहिनँ। आजको यो प्रविधिमा सहयोग गर्ने साथीहरूले धेरै मेहनत गरेर यो साधारण सभालाई सञ्चालन गरिराख्नु भएको छ र यस्तो विषम परिस्थितिमा पनि आज शनिबारका दिनमा सबैजना चाहिँ यो हाम्रो जुम क्लाउड मिटिङमा सहभागी हुने साधारण सदस्य हाम्रा संस्थाका सदस्य साथीहरूलाई पनि आभार र धन्यवाद दिन चाहन्छु। हाम्रो आजको कार्यक्रम सफल पार्दिन हुन उहाँहरू सबैजना उपस्थित भइदिनु भयो, त्यस निम्ति पनि सबैमा धन्यवाद दिन चाहन्छु। विशेष गरेर अतिथिज्यूहरूले जो सुझाव दिनुभएको छ त्यस निम्ति पनि म उहाँहरूप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र यिनै कुरा राख्दै आजको यो साधारण सभा यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।